बाइबल पढेर केही कुरा बुझौँ र बुझेर तयार हौँ भन्ने हाम्रो मनसाय हो सबैजना। बाइबल पढ्दा धेरैवटा कुरा, ज्ञानका कुरा, बुद्धिका कुराहरू पनि पाइन्छ। अनि अब स्वर्गीय कुरा, स्वर्गीय परमेश्वरको बुद्धि र ज्ञानले लेखेको छ। अनि हामी कतिवटा कुरा मतलब मिठा मिठा कुराहरू पाउँदा खुसी भएर बस्छौँ, त्यो पनि एकदम राम्रो। सम्पूर्ण बाइबललाई निचोरेर हेर्नुपर्दा अथवा त्यसलाई क्रक्स भनौँ, त्यसको रस निकाल्नु पर्दा चाहिँ बाइबलमा खालि 3टा रहस्यका कुराहरू छन्। अनि त्यो 3टा रहस्यका कुराहरूकै छुटफुट यताउता कति छरिएका कुराहरू पनि भेटिन्छ। अनि त्यो चाहिँ जोड्दा कटाटुक गर्दा खालि बाइबलमा 3टै मात्रै रहस्यहरू छन्। अनि एउटा क्रिस्चियनले 3 रहस्यलाई छोटकरीमा बुझिहालेछ भनेदेखि चाहिँ बाइबल पढेर जहीँ पुगे तापनि त्यसमै फेरि फर्केर आइहाल्नु पर्ने हुन्छ। त्यसो गर्दा ऊ अल्मलिँदैन, हराउँदैन। किन अल्मलिँदैन, हराउँदैन भन्दा बाइबल यस्तो पनि चिज हो, बाइबललाई ऐतिहासिक हिसाबमा पढेर गयो भने कहिल्यै सकिँदैन। यसले संसारको इतिहास, वर्तमान इतिहास, भविष्यमा आउने इतिहास बताउँछ। अनि फेरि म यसलाई थियोलोजी अथवा ईश्वर ज्ञानको हिसाबमा पढ्छु भनेर मान्छेले ईश्वर ज्ञान अथवा थियोलोजी, ईश्वर शास्त्रको बारेमा पढ्छु भने यो बीडी हरे कुनै डीडी हरे हुँदै हुँदै यसमा पीएचडी लेभल हुन्छ। अनि मान्छे ग्रिक पढ्न थाल्छन्, हिब्रू पढ्न थाल्छन्, ल्याटिन पढ्न थाल्छन्। यस्तो पढेर पनि मान्छे कहाँ कहाँ पुगेका छन्। तर खासै स्पिरिचुअलिटी अथवा आत्मिकपन भन्ने कुरो मान्छेको नहुँदा त्यहाँ पनि हरेस लाग्दै हुन्छ। किनभने बाइबल मैले पनि कतिचोटि अध्ययन गर्न चाहे, सब्जेक्ट लिएर, विषय लिएर एकदम थाक्छ मान्छे, कहीँ पनि पुग्न सक्दैन, त्यहीँ अल्मलिन्छ। अनि एउटा इङ्ग्लिसमा उखान पनि छ, डक्ट्रिन इज लेस इम्पोर्टेन्ट देन डिभोसन भन्छ। डक्ट्रिन इज लेस इम्पोर्टेन्ट देन डिभोसन अथवा डिभोसन इज मोर इम्पोर्टेन्ट देन डक्ट्रिन। डक्ट्रिन भनेको शिक्षा सम्बन्धी कुरामा मान्छे के गर्यो र प्रभुप्रतिको भक्ति हरायो भनेदेखि त्यो पनि कहीँ पनि पुग्दैन। बरु लाटा सिधा मान्छे छ अनि प्रभु यीशु मसीहप्रति यति साह्रो उसको भक्ति छ, प्रभुलाई उसले अलिकति पनि दुखाउन चाहँदैन, प्रभुको आत्मा अनुसार दिनभरि जिउन चाहन्छ, लाटा सिधा छ। तर प्रभुलाई चाहिँ उसले धन सम्पत्ति भन्दा, उसको व्यक्तित्व भन्दा, उसको नाम यश भन्दा, सबै कुरा भन्दा ज्यादा प्रमुखता दिएर चाहिँ जहीँ पनि जीवन शैलीमा जहीँ पनि प्रभुलाई चाहिँ प्रमुखता दिन चाहन्छ, पहिलो स्थान दिन चाहन्छ आत्माबाट भन्देखि चाहिँ उसको चाहिँ त्यो चाहिँ भक्ति हो। तर मने शिक्षामा चाहिँ घोटेकै गर्छ, प्रभुप्रतिको भक्ति छैन, उसले जीवन शैलीमा जहीँ कहीँ पनि प्रभुलाई पहिलो स्थान दिएर राख्न चाहँदैन भनेदेखि चाहिँ शिक्षाले पनि प्रभुको छेउमा पुर्याउँदैन। पुर्याउनु पर्ने हो तर भक्ति बिना पुग्न सकिँदैन भन्न चाहे। त्यसले गर्दाखेरि बाइबलमा 3टा रहस्यको कुरा छन्। बाइबल सम्पूर्ण बाइबल पढ्दा हामी कतिचोटि चाहिँ अध्ययन गर्दै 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 कहाँ डाँडा काटेर गइसकेका हुन्छौँ, यता भक्ति हराइसकेको हुन्छ। मे भन्छ नि, मे बिनाको दाई भन्छ। मे भनेको चाहिँ एउटा हामीले दाल माड्दा होस् चाहे धान माड्दा होस्, बस्तीमा मान्छेले बीचमा एउटा किलो गाडेको हुन्छ। अनि किलो गाडिसकेपछि गोरु त्यसमा बाँधेको हुन्छ। अनि गोरुलाई धपाएपछि गोरु त्यो मेको वरिपरि हिँड्छ। तर त्यो किलो छैन जहाँनिर गोरुलाई बाँधिन्छ, बाँध्ने मे नै छैन, त्यो किलै छैन, त्यो घारो छैन भनेदेखि त गोरु त त्यहाँबाट सरेर अर्को जग्गा जान्छ। गोरु चाहिँ त्यहीँ घुमिरहनको लागि चाहिँ एउटा मे चाहिन्छ, बीचमा एउटा दरो किलो चाहिन्छ। त्यस्तै प्रकारले 3टा रहस्यलाई क्रिस्चियनहरूले बुझ्यो भनेदेखि चाहिँ जतिबाट पनि घुमेर हो म त निकै टाढा पो पुगिहालेँ त, खास कुरो त यो 3टा भयो त भनेर फेरि फर्केर आउन मिल्छ। अनि त्यसले गर्दा सबैभन्दा पहिला रहस्य चाहिँ के हो भन्दा ख्रीष्ट अनि मण्डलीको रहस्य भन्छ। मसँग पल्टाउनुहोस्, ख्रीष्ट अनि मण्डलीको रहस्य। यो एफएसीको पत्री 5 अध्यायको 32 पदमा पाइन्छ। एफएसीको पत्री 5:32 पद यहाँ भन्दैछ, यहाँ पति पत्नीलाई उपदेश भनेर 22 पददेखि जाँदै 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 गएपछि 32 पदमा पुग्दाखेरि चाहिँ क्रिस्चियन श्रीमान श्रीमती अथवा दुल्हा दुलहीलाई तुलनात्मक ढङ्गमा यसरी प्रेममा अधीनमा बस्नुपर्छ भन्ने कुरो बताउँदै गएर चाहिँ 32 पदमा यो त एउटा ठुलो रहस्य हो, तर म त ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु भनेपछि कस्तो रहस्य भन्दा ठुलो रहस्य भन्छ। अनि कस्तो के विषयको त्यो रहस्य हो भने चाहिँ ख्रीष्ट र मण्डलीको रहस्य। अनि अर्को चाहिँ भन्छ ख्रीष्ट र मण्डलीको रहस्य भनिसकेपछि अब कसरी चाहिँ त्यसरी अब जस्तो हामी बुझिहाल्यौँ नि ख्रीष्ट र मण्डलीको रहस्य भन्ने बित्तिकै ख्रीष्टले आएर मण्डलीलाई लानुहुन्छ अनि ख्रीष्टले मण्डलीलाई मङ्गनी गर्नुभएको छ। अनि मङ्गेतर प्रभु यीशु मसीहले तपाईँ र मलाई मङ्गनी गरिसकेपछि तपाईँ र मैले पवित्रताको जीवन यापन गरेर प्रभु आउँदा म तिमीलाई चिन्छु, तिमीमा त दाग पनि थिएन, झुरी पनि थिएन, तिमीले कस्तो पवित्र जीवन मेरो निम्ति बितायो, मलाई पर्खेर बस्यो भनेर उहाँले भन्नुभयो भने मात्रै तपाईँ र मलाई उहाँले पक्रा पार्नुहुन्छ अथवा आफ्नो बनाएर लानुहुन्छ। पहिला तिमोथीको किताब 3 अध्यायमा है। अब यो मैले पनि म भन्छु नि जहिले पनि म 15-16 वर्ष मैले क्रिस्चियन जीवन जिएँ। अनि कति त मैले बाइबलको ज्ञान मात्रै प्राप्त गरेँ तर मलाई खासै लाभ भएन। मैले त्यतिन्जेलसम्म सुन्दाखेरि पनि जो पनि उठेर प्रभुको वचन दिन्छ सबै कुरा सत्य हुन्छ र सबैले साँचो सत्यतातिर डोर्याउँछन् भन्ने पनि यस्तो ग्यारेन्टी केही छैन। त्यसले गर्दा मलाई लाग्छ देख्छौँ बिरियाका मण्डलीहरूले चाहिँ पावलले भनेको कुरो पनि हो कि होइन, प्राय स्क्रिप्चरल छ कि छैन भनेर पावलले भनेको कुरालाई पनि उनीहरूले
हामीले इन्ट्रोस्पेक्सन गरेर जाँच गरेर त्यस्तो छ कि छैन भनेर हेर्थे। त विश्वासीले वचन सुन्यो त प्रचारकले के कुरो भन्यो र पाप देखायो कि देखाएन र चुनौती दियो कि दिएन र तपाईँको जीवनसँग एकदम मेल खायो र तपाईँले त्यसमा रुँदै रुँदै पश्चाताप गर्नुपर्ने र त्यसबाट उक्सिनु पर्ने दबाई बताएन भने चाहिँ कतिचोटि ज्ञान मात्रै पनि बताइरहेको हुन्छ। त्यसले गर्दा मैले बताएँ तपाईँलाई धेरैचोटि सूचना अनि जानकारी समाचार हामीले बाइबलबाट पाइरहेका हुन्छौँ। सूचनाले पनि हामीले तयारी पार्दैन, जानकारीले पनि पार्दैन। हामीलाई चुनौतीपूर्ण कुरा दिएर अनि दबाई बताउनु पर्छ अनि हाम्रो हृदयमा खटेको कुरामा हामीलाई त्यसले लागेको हुनुपर्छ। अब जस्तो पहिला तिमोथीको किताब 3:15 पढ्दाखेरि मैले के सुनेको भन्दा यसो भन्छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान भनेपछि त्यो प्रचारकले 90% प्रचारकले चाहिँ के भन्छन् भने परमेश्वरको घर भनेको अब जस्तो देखी घर हो, चर्च हो, मण्डली हो भनौँ नि हो, ढाँचो हो। अनि त्यो मण्डलीमा चाहिँ कसरी चल्नुपर्छ भन्दा डिसिप्लिनको साथमा रहनुपर्छ, एल्डरहरूको अधीनमा बस्नुपर्छ, प्रभुको घर बढाएर गर्नुपर्छ, साफ सुथरा गर्नुपर्छ, प्रभुको घरमा बडाहरूको अधीनमा बस्नुपर्छ भनेर त्यति सिकाएको हुन्छ। त्यहाँदेखि मुनि केही पनि बताएको हुँदैन। अनि हामी चाहिँ प्रभुको घरमा एकदमै भक्तिभावको साथमा शिष्टाचार अनुशासनको साथमा बस्नु, काम गृह सघाउनु इत्यादि सबै कुरा यस्ता जानेका हुन्छौँ। अनि तर मुनतिर 16 पदमा गएर चाहिँ त्यो परमेश्वरको घर जीवित परमेश्वरको चाहिँ मण्डली हो, सत्यको खाँबो र जग हो भनेपछि खाँबो भनेको चाहिँ त्यो सम्पूर्ण बिल्डिङ थाम्ने भनेको सम्पूर्ण घरलाई थाम्ने खाँबो, मूल खाँबो जस्तै हो। त मूल खाँबो चाहिँ के हो भन्दा सिकाउन चाहन्छ। के भनेर सिकाउँछ भने अब 16 पदमा यसमा विवाद छैन, भक्तिको रहस्य महान। अब अर्को रहस्य चाहिँ भक्तिको रहस्य रहेछ। अब मैले अघि बताएँ डक्ट्रिन इज लेस इम्पोर्टेन्ट देन डिभोसन भनेपछि शिक्षा भन्दा ठुलो भक्ति हो। अब त्यो भक्ति चाहिँ कसरी हुन्छ भन्दा अब बताउँछ है। खाँबो चाहिँ के हो भन्दा परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी गरिनु भयो, स्वर्गदूतहरूद्वारा देखिनु भयो, अन्य जातिहरूमा प्रचारिनु भयो, संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो भनेपछि तिमीले भक्तिको रहस्य चाहिँ बुझ्न चाहन्छौ भने यीशु मसीहलाई हेर। उहाँ चाहिँ 100% मान्छे भएर आउनु भएको, 100% मान्छे भएर आएर यस संसारमा जिएर देखाउनु भयो, प्रत्येक क्षेत्रमा उहाँ आत्मामा धर्मी गरिनु भयो, शरीरमा प्रकट हुनुभयो भनेपछि चाहिँ जुनै विश्वासी, जुनसुकै विश्वासीले प्रभु यीशु मसीहलाई नमुना बनाएको छैन। प्रभु यीशु मसीह चाहिँ साँच्चै म जस्तै शरीरमा प्रकट हुनु भएको, मैले हरेक कदममा प्रभु यीशु मसीहको अनुसरण गरेर हिँड्नुपर्छ भनेर नमुना बनाएको छैन भने यद्यपि मुखले नभन्लान् तर आत्मामा उनीहरूले प्रभु यीशु मसीह जस्तै को हुन सक्छ र शरीरमा छौँ संसारमा छौँ भनेर एक प्रकारको एउटा बहाना बनाएर पापमा लडिरहेको गिरिरहेको हारको जीवन। किनभने पहिला यूहन्ना 2:6 भन्छ जस्तो प्रभु यीशु मसीह संसारमा हिँड्नु भयो त्यस्तै तिमी हिँड्नुपर्छ भनेर भनेको छ। अनि प्रभु यीशु मसीह चाहिँ हाम्रो जीवनको नमुना हुनुहुन्छ र उहाँकै पाइलामा टेकेर मैले दिन प्रतिदिनको जीवनमा हिँड्नुपर्छ। उहाँले कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यस्तै व्यवहार, कस्तो बोल्नुहुन्थ्यो त्यस्तै बोल्नुपर्छ। कुनै पनि कुरामा मलाई बहाना छैन। कुनै परीक्षामा म हारेँ भने त्यति बेला मैले प्रभु यीशु मसीहलाई नमुना बनाएको हुँदिन, छोडिसकेको हुन्छु। शिक्षा मात्रै मेरो हातमा हुन्छ, भक्ति हुँदैन। यति घडी मैले प्रभु यीशु मसीहलाई छोडिसकेको हुन्छु भनेर हामीले बुझेको छैन भने धेरैजनाले मैले बताएँ, यसमा भविष्यमा बताउँछु। मान्छेले के भन्छन् भने प्रभु जस्तो को हुन सक्छ र हो भनेपछि चाहिँ म प्रभुलाई पछ्याउन सक्दिनँ भनेको। अनि त्यो पनि त्यसले गर्दा शरीरमा आउनु भनेर थियोलोजिकली अथवा सैद्धान्तिक हिसाबमा बुझ्नु एउटा कुरा हो। कुवेतमा यो म जहाँ टेकेर हिँडेँ त्यहाँ त आउनुहोस् है, तपाईँलाई त्यहाँ मरुभूमि छ अथवा इत्यादि यस्तो यस्तो छ, यो जग्गामा तपाईँ जान्नुहुन्न भनेर भाइ अगाडि हिँड्नु हुँदैछ र मैले चाहिँ एकदम भाइलाई नै पछ्याइन, भाइकै जस्तो स्वभाव मैले देखेन। म त्यहाँ समस्या क्रिएट गर्ने अथवा समस्या निकाल्ने व्यक्ति हुन सक्छु र म गडबडमा पर्न सक्छु। र साँच्चै नै मैले त्यो जग्गामा मैले अनुसन्धान गर्नुपर्छ, खोज गर्नुपर्छ, घुम्नुपर्छ भनेदेखि मैले भाइले नि भनेको जग्गामा मैले हिँडेँ भने मात्रै मैले साँच्चै पछ्याइरहेको। त्यस कारण प्रभु यीशु मसीह चाहिँ ह्युम्यानिटी अफ जिजस भन्छ। प्रभु यीशु मसीह साँच्चै मान्छे भएर आउनु भएको अनि प्रभु यीशु मसीह साँच्चै मान्छेको उदाहरण हुनुहुन्छ। अनि हामीले प्रभु यीशु मसीहलाई यसरी प्रत्येक दिनको प्रत्येक काम कुरोमा हामीले प्रभु यीशु मसीहलाई यसरी पछ्याउन चाहेका छैनौँ भने हामी धेरै शिक्षा बटुलेर अनि हामी बसेका हुन्छौँ अनि हामीले साँचो कुरो चाहिँ मिस गरेका हुन्छौँ। म एउटा नमुना अझै बताउँछु। पौडी खेल्नु छ भनेदेखि मानिलिउँ कहिल्यै जिन्दगीमा हामीले घाम फालेका छैनौँ, तर हामीले एउटा पौडी खेल्ने विषयमा एउटा किताब पायौँ अनि पढेकै गर्छौँ। तर एक दिन मानिलिनुहोस् त्यो पौडी खेल्ने विषयमा जुन व्यक्ति चाहिँ एकदमै सिपालु छ, एक्सपर्ट छ, त्यसको बारेमा हामीले पढ्यौँ तर एक दिन पनि पानीमा हाम फालेको छैन। तर एक दिन त्यो व्यक्ति विशेष जसको बारेमा हामी पढ्दैथ्यौँ, त्यो पौडी खेल्ने एकदम च्याम्पियन व्यक्ति, सिपालु व्यक्ति नै आइपुग्यो भनेदेखि त्यो किताबको जग्गामा व्यक्ति अब हामीलाई किताबले त मद्दत गर्छ तर व्यक्ति विशेष नै आइसकेपछि हामी किताब भन्दा ज्यादा त्यो व्यक्तिलाई प्रमुखता दिन्छौँ। र त्यो तपाईँ नै आउनु भएछ, अब मैले त अलि किताबमा मात्रै पढ्दै थिएँ, सैद्धान्तिक हिसाबमा पढ्दै थिएँ, थ्योरीमा पढ्दै थिएँ। अब मलाई चाहिँ साँच्चै नै लगेर पानीमा डुबुल्की हाल्न सिकाउनुहोस् भन्दाखेरि चाहिँ उसले हात हल्लाइ हामीलाई पक्री कसरी आज हाम फाल्नु, कसरी निस्किनु त्यो व्यक्तिले सिकाउँछ भनेदेखि चाहिँ हामी शिक्षा भन्दा ज्यादा चाहिँ आज त्यो व्यक्ति विशेषलाई हामी फलो गर्न थाल्छौँ, पछ्याउन थाल्छौँ। त्यस्तै प्रकारले बाइबलले प्रभु यीशु मसीहलाई देखाउँछ। प्रभु यीशु मसीहलाई साँच्चै अनुसरण गरेर दिन प्रतिदिनको जीवनमा हिँडेको अनुभव छैन भनेदेखि चाहिँ अनि हामीले चाल्न पाइकन
प्रभु जस्तो त को हुन सक्छ र भनेको हुन सक्छ। त्यसकारणले गर्दाखेरि दुई नम्बरको रहस्य चाहिँ भक्तिको जीवन जिउने प्रभु यीशु मसीहलाई साँच्चै पछ्याउने भनेदेखि चाहिँ मण्डलीको खाबो भनेको चाहिँ प्रत्येक चर्चमा चाहिँ यो सिकाउनु यीशु मसीह चाहिँ साँच्चै मान्छे भएर आउनु भएको हो, यीशु मसीहलाई अनुसरण गर्नु, बाइबल पढिसकेर यीशु मसीहलाई अनुसरण गरेन बोली वचनमा, भइप्याइमा, लोहाइमा, हिँडाइमा, हेराइमा प्रभु यीशु मसीहले जस्तो गर्नुहुन्थ्यो त्यस्तो गर्न तिमी इच्छुक छैनौ भनेदेखि चाहिँ तिमीले क्रिस्चियनिटी बुझेको हुँदैनौ। प्रभुको घरमा चाहिँ यो सिकाइन्छ भनेर यो शिक्षा दिएको छैन भनेदेखि चाहिँ कतिचोटि हामीले ज्ञान मात्रै इम्पार्ट गरिरहेको, हामीले डक्ट्रिन मात्रै इम्पार्ट गरिरहेका हुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीह शरीरमा आउनु भएको हो भनेर अनि नमुना हुनुहुन्छ र उहाँलाई मैले पछ्याउनु पर्छ भनेर अब त्यसलाई मैले अझै बुझाउनु पर्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीह चाहिँ जुन दिन एउटा विश्वासीले ग्रहण गर्यो साँच्चै नै प्रभु यीशु मसीह चाहिँ एउटा विश्वासीको हृदयभित्र आएर बस्नुहुन्छ, मानिलियौँ आत्माद्वारा आएर बस्नुहुन्छ। अब विश्वासीको हृदयमा आत्मामा प्रभु यीशु मसीह आएर बस्नु भएको छ भने विचार गर्नुहोस् है, प्रभु यीशु मसीह चाहिँ अब दोस्रो कोरिन्थी 13 अध्यायमा पल्टाउनुहोस्, यसो भन्छ बाइबलले, मलाई बाइबलको धेरै कुरो जान्नसँग मलाई आजकल चासो छैन अनि ठुल्ठुलो मिटिङहरू एटेन्ड गरेर के प्राप्त गर्छु भन्ने पनि मलाई त्यस्तो लाग्दैन। अहिलेमा एउटा विषयले मलाई जीवनमा साह्रो ज्यादा खान्छ। के खान्छ भनेदेखि चाहिँ म पढेर सुनाउँछु। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदको दोस्रो हिस्सा म पढ्दैछु। यीशु ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ भने तिमीहरू निकम्मा हौ भने। अब हेर्नुहोस्, एउटा कुनै पनि क्रिस्चियनको हृदयभित्र प्रभु यीशु मसीह नै बस्नु भएको छ भने चाहिँ द्याट मिन्स यसको अर्थ चाहिँ प्रभु यीशु मसीह त्यहाँ हुनुहुन्छ। हामी यसलाई लिटरल साक्षात अथवा हामी यसलाई व्यवहारिक तौरमा लियौँ। एउटा विश्वासी दिदीबहिनी वा दाजुभाइ या बुढो अङ्कल वा जोसुकै होस् यसको हृदयभित्र प्रभु यीशु मसीह बस्नु भएको छ भने अब देखिँदैन हामी त, तर प्रभु यीशु मसीह चाहिँ त्यो व्यक्तिदेखि यसो बाहिर पनि निस्केर त्यो व्यक्तिकै छेउमा बस्नु भएको छ भने त्यहाँ माहौल कस्तो हुन्छ विचार गर्नु, राम्रो विचार गर्नु। प्रभु यीशु मसीह दिनभरि तपाईँको घरमा बस्नु भयो भनेपछि त्यो कस्तो माहौल हो? के हामी कुनै यस्तो कुरा गर्छौँ जुन कुरा प्रभु यीशु मसीहले सिफारिस गर्न सक्नुहुन्छ? हामी हिजोसम्म अर्कै तौर तरिकाले जिउँदै थियौँ, अर्कै तौर तरिकाले खाँदै थियौँ, अर्कै तौर तरिकाले लाउँदै थियौँ भने साँच्चै नै प्रभु यीशु मसीह त्यो जग्गामा आएर बस्नु भयो भने त्यो वरिपरि बस्ने जति आउँछन् त्यहाँ पाहुनापात आउँछन् अथवा त्यो घरका मान्छेहरू जतिजना हुन्छ सबैको आचरण व्यवहार सबैको बोली वचन 100% कम हुन्छ। 100% उनीहरूले यो प्रकारले जिउन चाहन्छन्। प्रभु यीशु मसीह नै त्यो घरमा हुनुहुन्छ भनेदेखि त उनीहरूले चाहे त्यो घरको सिँगार लाउन्, चाहे चिया पकाउन्, चाहे खाना बनाउन्, चाहे मान्छेहरू आवत जावत हुन्, चाहे गफ गरून्, कुनै पनि कुरो चाहिँ प्रभु यीशु मसीहलाई देखाउनको निम्ति गर्छन्। प्रभु यीशु मसीह नै साक्षात् त्यहाँनिर हुनुहुन्छ। प्रभु यीशु मसीहको सिफारिस पाउनको निम्ति गर्छन् भनेपछि अब एकछिन हामी फेरि बिर्स्यौँ अनि प्रभु यीशु मसीह जानु कहाँ जानुभयो? ओजेल हुनु। र त्यही प्रभु यीशु मसीह फेरि बाइबलले भन्छ विश्वासीको हृदयभित्र बस्नुहुन्छ भन्छ भनेपछि अब प्रभु यीशु मसीह हुँदा साक्षात् हुँदा र प्रभु यीशु मसीह नहुँदा दिनभरिको चालचलन बोली वचन व्यवहार कस्तो हुन्छ त्यो हेऱ्यो भने हामीहरूको जीवन कहीँ मिल्दैन। तपाईँहरूको मिल्छ भने राम्रो कुरा हो, मेरो चाहिँ मिलेन अनि नमिल्दा मलाई जीवनमा मलाई शिक्षाले होइन मलाई प्रभु यीशु मसीहको भक्ति चाहिने रहेछ। प्रभु यीशु मसीह यहीँ हुनुहुन्छ भने मैले दिनभरिको जीवन शैली कस्तो प्रभु यीशु मसीह नै हिँड्नु हुँदैछ मेरो हृदयभित्र भएर भनेदेखि त कस्तो अद्भुत हुन्छ होला। कुनै पनि कुरामा मैले हार खानु पनि पर्दैन, कुनै पनि कुरामा म गिर्नु पनि पर्दैन, कुनै पनि कुरामा मलाई कहीँ पनि निराशजनक कुरा आउँदैन। प्रभु यीशु मसीह विजेता भन्दा बढी हुनुहुन्छ अनि त्यो कुरो चाहिँ किन नभएको होला भनेर मलाई साह्रो तिर्खा लाग्यो। अहिले चाहिँ म त्यो कुराको पछाडि छु अनि मलाई बिहानदेखि बेलुकासम्म प्रभु यीशु मसीह मेरो हृदयमा हुनुहुन्छ अनि म कसरी प्रभु यीशु मसीहलाई खुसी पार्ने जीवन जिउँ बिहानदेखि बेलुकासम्म, ताकि मेरो हृदयले मलाई दोष दिनु हुँदैन। बेलुका घाम ढल्किँदा ओर्दा मलाई थाहा हुनुपर्छ आज दिनभरि म प्रभु यीशु मसीहसँगै हिँडेँ, उहाँले जुन कुरो हेर्न रुचाउनुहुन्थ्यो त्यो मात्रै हेरेँ। इभन हस्बेन्ड एन्ड वाइफको बिचमा मैले प्रभु यीशु मसीह नै मेरो हृदयमा हुनुहुन्छ भनेदेखि कस्तो बोली वचन बोल्नु पर्थ्यो, कसरी खानु पर्थ्यो, कुनै पनि कुराले मलाई अफेन्स अथवा टेस्ट लाग्ने कारण भएन भनेर मैले त्यो प्रकारले मेरो जीवन शैली प्रभु यीशु मसीहको उपस्थितिलाई थाहा गर्दै जिएको छुइनँ भनेदेखि चाहिँ याद गर्नुहोस् क्रिस्चियनिटी चाहिँ एउटा धोका हुन सक्छ। त्यसले गर्दा मैले तपाईँहरूलाई अस्तिको पालि पनि मैले भने पहिला चाहिँ भैँचालो अनिकाल अथवा लडाईँ होहल्ला भन्दा ज्यादा चाहिँ पहिला चाहिँ धोका हुन्छ भनेर आज 5 खेप बाइबलमा मैले त्यो विषयमा लेखेको छ। धेरैलाई धोका हुनेवाला छ किनभने हामीहरूको डिप डाउन भन्छ नि हृदयको भित्र तहमा चाहिँ हामीलाई त्यो सेटिस्फ्याक्सन अथवा सन्तुष्टि प्रभु यीशु मसीहसँग सँगसँगै हिँडेको हुँदैन अनि हामीलाई आज शिक्षाको ठेली पल्टायो लेख्यो भोलि फेरि रित्तै हुन्छ, फेरि पर्सि शिक्षाको ठेली पल्टायो जस्तो सेवकाई भएकै हुन्छन् तर पनि के हो यो ढुङ्गामा पानी हाले जस्तै रितोपन हुन्छ, निराशजनक कुरा लाग्छ अनि एकान्तमा एकदम अर्कै प्रकारको स्वर्गीय पीर, स्वर्गीय भोग, स्वर्गीय तिर्खा लागेर आउँछ जुन कुरो कसैलाई भन्न पनि सकिँदैन। अनि त्यो प्रकारको आज जीवन तपाईँहरू महसुस गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूको लागि सायद काम गर्न सक्छ। त्यसले गर्दा आज भक्तिको रहस्य के हो महान छ भने त्यो चाहिँ प्रभु यीशु मसीह सधैँ शरीरमा आएको भनेर जान अनि उहाँ चाहिँ 3-4 कुरामा यसरी धर्मी ठहरिँदै स्वर्गदूतद्वारा पनि सबै देखिँदाखेरि पास हुँदै नभए धर्मी ठहरिँदै संसारमा हिँड्नु भयो अनि त्यसरी नै पहिला युहन्ना 2:1 पदअनुसार क्रिस्चियनले त्यो जीवन शैली जिउनु भन्छ। अनि अब अर्को चाहिँ यो कुरो बुझेको छैन भनेदेखि चाहिँ केले चाहिँ त्यस्तो हुन दिँदैन त? पहिला चाहिँ ख्रीष्ट र मण्डलीको रहस्य भन्छ। ख्रीष्ट र
मण्डलीको रहस्य भनेको नि ख्रीष्ट आउँदा मण्डली चाहिँ प्रभु यीशु मसीह जस्तै हुनु, एउटै हुनु, मन मिलिसकेको हुनु, अनि उहाँको मन जस्तो छ त्यस्तै हुनु। जसरी बाइबलले भन्छ दुईजना पति पत्नीहरू हेर्दाखेरि दुईजना अलग अलग हुन् तर एउटै हुन् भन्छ, एउटै शरीर हो भन्छ। अनि त्यस्तै प्रकारले केले चाहिँ हुन दिँदैन त, त्यो एउटै हुन दिँदैन। प्रभु यीशु मसीह आउँदा मण्डलीलाई प्रभु यीशु मसीह र मण्डलीको रहस्यभित्र किन पस्न दिँदैन भन्दा एक विश्वासीले प्रभु यीशु मसीह सधैँ शरीरमा आउनु भएको हो, अनि मैले उहाँलाई अनुसरण गर्नुपर्छ, उहाँ मेरो हृदयभित्र हुनुहुन्छ भनेर बुझेन भन्दा बुझ्न चाहेन भनेदेखि चाहिँ 3 नम्बरको रहस्य चाहिँ के हो भन्दा चाहिँ अधर्मको रहस्यले काम गरेको हुन्छ। अनि अधर्मको रहस्यले चाहिँ एकदमै धोका दिन्छ भनेर फेरि पनि म त्यो धोका भन्ने विषयमा आउन चाहन्छु। दोस्रो थेसलोनिका 2 अध्यायमा आउनु। दोस्रो थेसलोनिका 2 अध्यायमा फेरि हेर्नुहोस्, क्रिस्चियनिटी भनेको धेरै म फेरि बताएर भन्छु, धेरै मिटिङ गर्नु नि होइन, धेरै सेवा आयोजना गर्नु नि होइन, धेरै आज इभान्जेलिजम अथवा सुसमाचार गरेर आत्मा बताउनु नि होइन। क्रिस्चियनिटी भनेको चाहिँ प्रभु आउनुभन्दा अगाडि प्रभु यीशु मसीह जस्तै हुनु, अनि उहाँ आउँदा स्याबास म तिमीलाई चिन्छु भनेर भन्नु भनेपछि कति साह्रो साँचो भक्ति, श्रद्धा, कति साह्रो तिर्खाएको भोगाएको, कति साह्रो उहाँप्रतिको भोग, उहाँप्रतिको तिर्खा, उहाँको हृदय अनुसार जिउनको निम्ति आज एकदमै भित्र तपाईँको भित्र हृदयभित्र एकदमै के भन्छ फटफट हुनु, तृष्णा लाग्नु कति भयङ्कर कुरा हो। त्यसले त दोस्रो थेसलोनिका किताब 2 अध्यायमा चाहिँ अब अर्को रहस्यले काम गर्छ। दोस्रो थेसलोनिका किताब 2 अध्यायको 7 पदमा भन्छ अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ, आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ। अहिले चाहिँ हामी यहाँनिर सम्पूर्ण पदको व्याख्या नगरेर अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ। 1 नम्बरको रहस्यलाई बुझ्न नदिनको लागि 2 नम्बरको रहस्य नबुझेको हुन सक्छ। 2 नम्बरको रहस्य नबुझ्नको लागि 3 नम्बरको रहस्यले काम गरेको हुन सक्छ। त्यो चाहिँ अधर्मको रहस्य हो। अनि यहाँनिर 10 पद पढ्दाखेरि चाहिँ त्यो अधर्मको रहस्यले चाहिँ के गर्छ अरे भन्दा नष्ट हुनेहरूको मध्यमा अधर्मका सबै प्रकारका धोकाबाजीका साथ, फेरि डिसेप्सन भने धोका भनेर चाहिँ धोकाबाजीको साथमा हुन्छ। किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम गरेनन् भनेको चाहिँ हामी भित्र कुन कुन कुराले दबाएर प्रभु यीशु मसीह हुन दिँदैन, कहाँ चाहिँ घाउ छ र कहाँ चाहिँ दबाई लाग्नुपर्ने भन्ने कुराको बारेमा क्रिस्चियनले बुझ्न चाहँदैन। बुझ्न नचाहेपछि चाहिँ चाहे धेरै अध्ययन गर्दा, धेरै प्रार्थना गर्दा, धेरै सेवाका एटेन्ड गर्दा हुन्छ होला सोचेको हुन्छ, तर आफ्नो बारेमा सत्य के हो परमेश्वरको वचनले बताउँदाखेरि पनि बुझ्न चाहेन र हो यहीँनिर चाहिँ घाउ छ, मलाई पनि यहीँ दुख छ, यसदेखि म कसरी पार हुनु भनेर त्यस विषयमा बुझ्न चाहेन भनेदेखि त्यहाँदेखि चाहिँ परमेश्वरले पनि धोका दिनुहुन्छ भनेर लेख्नुहोस् है। मैले अघि तपाईँलाई बताएँ नि आफ्नो बारेमा, सत्यको बारेमा, आफ्नो बारेमा प्रेम गर्नु भनेको चाहिँ खास चाहिँ के भएको छ त म भित्र, के कुराले चाहिँ खटेको छ, के कुराले चाहिँ तालमेल खाएको छैन, के कुराले चाहिँ प्रभु यीशु मसीहसँग सँगसँगै हिँड्न सकेको छैन भन्ने कुराको सत्य बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ बाइबलले बताउन चाहन्छ है। तर यो कुरामा मान्छेले बुझ्न चाहेन भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ यहाँनिर लेखेको छ 11 पद, अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई ठुलो भरमाउने पठाउनु हुनेछ। सत्यलाई विश्वास नगर्नेहरू र अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउनु हुँदैन। शैतानले त धोका दियो, शरीरले त धोका दियो, संसारले पनि धोका दिन्छ, अनि परमेश्वरले पनि धोका दिनुभयो भने चाहिँ कस्तो डरलाग्दो। ले गर्दा प्रिय हो, क्रिस्चियनिटी भनेको कसैले मलाई सिफारिस गरोस् या नगरोस्, मेरो अन्तरात्माले प्रभु यीशु मसीहसँग मेल खाँदैन अनि प्रभु यीशु मसीहको आत्माले मसँग मेल खाँदैन। मलाई दिन ढल्किँदै मैले आज प्रभुको निम्ति बाँचे। धेरै प्रचार गर्नु भनेको पनि होइन, किनभने आउनुहोस् मसँग दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 15 पदमा यहाँनिर एउटा कुरा भयो। दोस्रो कोरिन्थी 5 अध्यायको 15 पद, दोस्रो कोरिन्थी 5:15 पदले भन्छ सबैका निम्ति उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन र उहाँका निम्ति जिउनु पर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बोइरहनु भयो। हामी क्रिस्चियन भइसकेपछि अथवा प्रभु यीशु मसीहले मग्नी गरिसकेपछि चाहिँ सम्पूर्ण रीतिले प्रभुको निम्ति जिउनु पर्छ भन्दैछ। भन्नु मतलब आफ्नो व्यवसाय काम धन्दा नगर्नु त, नानीहरू छोराछोरी स्कुल नपढाउनु त होइन। त्यो सबै परमेश्वरले राखेको। छोराछोरी जन्मिन्छन्, लुगाफाटो चाहियो, पढिसकेपछि नोकरी चाहियो, पढ्नुपर्छ भन्ने कुरो यो परमेश्वरले राखिदिएको प्रक्रिया हो हामीहरूको संसारमा रहन्जेल। अनि यो प्रक्रियामा समस्या परिस्थिति अहिलेको जस्तो अब लकडाउन परिस्थितिबाट भएर पनि जानुपर्छ हामी, यो पनि परमेश्वरले राखिदिएको प्रक्रिया हो। तर यो सबै प्रक्रियाको मध्यबाट भएर जानु पर्दा छोराछोरी बालबच्चा स्वास्नी बाबामा हुर्काउँदै दुख बिमार सहँदै जानु पर्दाखेरि पनि त्योभन्दा प्रथम कुरो चाहिँ तपाईँ र म चाहिँ संसारमा उहाँको महिमाको लागि सृष्टि गरेको। यो परिस्थितिबाट गयो र जाँदाखेरि प्रत्येक कुरामा परमेश्वरको महिमै गर्यो, परमेश्वरलाई नै अगाडि राख्यो, परमेश्वरलाई नै महिमा पुग्ने काम गर्यो, परमेश्वरलाई महिमा पुग्ने बोल्यो, परमेश्वरलाई महिमा पुग्ने गरी अफिस काम गर्यो, परमेश्वरलाई महिमा पुग्ने गरी हस्बेन्ड एन्ड वाइफ वार्तालाप गर्छन्, इन्भेस्ट गर्छन्, सबै कुरामा भनेदेखि चाहिँ उसको हात र मुख जोड्ने व्यवसाय चाहिँ पृथ्वी तलमा हुन सक्छ, कार्पेन्टर हुन सक्छ अथवा पेन्टर हुन सक्छ अथवा ड्राइभर हुन सक्छ। यो सबै कुरो गरेर चाहिँ उसले चाहिँ अन्तमा परमेश्वरको निम्ति जिउन चाहन्छ।
चाहन्छ। त्यसले गर्दा एकजना महान सेवकले भनेका छन्, इभन अफिसमा गएर काम गर्दाखेरि पनि अफिसको काम चाहे त्यो मालिक रुष्ट होस् दुष्ट होस् चाहे जेसुकै पनि गर्नु, क्रिस्चियनको हातले चाहिँ गरेको काम अन्य जातिको अफिसमा काम गरिँदैछ, गाडी चलाइँदैछ, कुनै पनि कुरो गरिँदैछ, लेबर काम गरिँदैछ भने पनि यस्तो गर्नु अरे ताकि त्यो चाहिँ परमेश्वरको निम्ति एउटा अफरिङ होस् अरे, बलिदान। परमेश्वर म बाँचुन्जेल क्रिस्चियन हुँ, मैले पृथ्वी तलमा अर्काको घरमा लेबर कामै गर्नु पर्यो भने पनि यस्तो प्रकारले गर्छु ताकि त्यो चाहिँ तपाईँको निम्ति चाहिँ अफरिङ होस्। किनभने म चाहिँ नम्बर 1 चाहिँ हात र मुख जोड्नको निम्ति चाहिँ लेबर हुँ, हात र मुख जोड्नको निम्ति चाहिँ ड्राइभर हुँ, तर 1 नम्बर चाहिँ म तपाईँलाई महिमा गर्न चाहन्छु। किनभने पृथ्वी तलमा म रहेको बाँचेको कारण नै तपाईँलाई महिमा पुग्नु हो, त्यसको लागि सृष्टि गर्नुभयो। यसरी हामी त्यो ढङ्गमा बाँच्न चाह्यौँ भनेदेखि चाहिँ प्रत्येक कुरा प्रभु यीशुलाई खुसी पार्ने र प्रत्येक कुरा प्रभु यीशुलाई आनन्द पुग्ने काम हामीले गरेका हुन्छौँ। त्यसो गर्दा चाहिँ दिन ढल्किँदा नढल्किँदा चाहिँ हामीलाई थाहा भइसकेको हुन्छ आज म प्रभुको निम्ति जिएकी छु। हुनसक्छ तपाईँ घरबाट एउटा ट्याक्स पेपर पनि बाँड्नु भएन होला, तपाईँले कुनै पनि क्रिस्चियन एक्टिभिटिज गर्नु भएन होला, तपाईँको हृदयभित्रको अन्तरात्मा, शरीर, हेराइ बसाइ उठाइले म कसरी प्रभुको महिमा गरौँ, कसरी प्रभुको महिमा गरौँ भनेर त्यही मात्रै चासो छ भनेदेखि चाहिँ सबै कुराले तपाईँले प्रभुलाई झल्काउन चाहेको, प्रभुलाई माथि राखेको भनेर हामी बुझ्न चाहन्छौँ। त्यसले गर्दाखेरि 3टा रहस्यको कुरा, ख्रीष्ट मण्डलीको रहस्य, अनि भक्तिको रहस्य, अनि एउटा चाहिँ अधर्मको रहस्य। योदेखि बाहेक कुनै पनि तपाईँले रहस्यको कुरो बाइबलमा लेखेको पाउनुभयो भनेदेखि चाहिँ यो 3टा कुराकै यो या त पुच्छर या त बीचको केही करङ या त केही कान हुन सक्छ। योदेखि बाहेक चाहिँ बाइबलमा अर्को कुनै पनि रहस्य छैन। खालि 3टा रहस्य छ, प्रभु यीशु मसीह र मण्डलीको रहस्य, अनि भक्तिको रहस्य, अनि अधर्मको रहस्य बाइबलमा। त्यसले गर्दा यो अधर्मको रहस्य जान्नको लागि पनि अब केही यस्तो लगातार चाहिन्छ, 1-2टासम्म बाइबल अध्ययन चाहिन्छ। फेरि यो भक्तिको रहस्य बुझ्नको लागि पनि प्रभु यीशु मसीह शरीरमा आउनु भएको भनेर राम्रोसँगले बुझ्नको लागि यसलाई पनि 1-2वटा अध्ययन अनि ख्रीष्ट र मण्डलीको रहस्यको बारेमा चाहिँ आज हामी छोटकरीमा केही कुरा हेर्नेवाला। किनभने मैले समयलाई पनि निहाल्नु पर्ने हुन्छ, समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अघिबाटै मैले यो भन्दै धेरै समय गयो है। अब ख्रीष्ट र मण्डलीको रहस्य, अब यो बुझ्नको लागि सबैभन्दा पहिला हामी मत्तीको किताबमा आउनुपर्छ। मत्तीको किताब 16 अध्यायमा, मत्तीको किताब 16 अध्यायमा प्रभुले सबैभन्दा पहिला मण्डली भनेर उच्चारण गर्नु भएको नि मत्तीको किताब 16 अध्याय 18 पदमा हो। अनि यो अघि मैले बताएँ यो मण्डली भन्ने बित्तिकै यसलाई प्रभुले लगेर पछाडि यो त ठुलो रहस्य भनेर भन्नुभयो। हामीले अघि नै एफिसीको परिमा हामीले हेरिसकेका छौँ। अझै हामी यो मण्डलीको रहस्यको बारेमा मत्तीको किताब 16 अध्याय भन्दा पहिला एफिसीको पत्र 3 अध्यायमा आउनुहोस्। अब यहाँनिर यसलाई अघि मैले भने नि 3टा चाहिँ मुख्य कुरा हो, तर अब त्यसमा अलिकति केही सानो कुरा टुकुरी, कान, नाक, आँखा, मुख, बुढी अम्ला, कान्छी अम्ला कहीँ रहस्य भनेको भेट्नुहुन्छ होला, तर त्यही ठुलो कलपुर्जामा ल्याएर जोड्नु पर्यो, मुख्य मेसिनमै ल्याएर जोड्नु पर्यो अनि मात्रै बुझिन्छ। अब यहाँनिर यो कुरा एफिसीको पत्रमा मैले तपाईँलाई बोलाउँ। एफिसीको पत्र 3 अध्यायको अब 5 पददेखि भन्छ, हेर्नुहोस् त्यही कुरो भन्न चाहेको। किनभने एफिसीको पत्र 3 अध्यायको शीर्षक नै युगदेखि गुप्त रहेको रहस्य, युगदेखि गुप्त रहेको रहस्य प्रकट भयो। यो चाहिँ के रहेछ भन्दा युगदेखि यो ख्रीष्ट र मण्डलीको रहस्य चाहिँ लुकेर बसेको। अब यहाँ लेखिएको छ 5 पदमा, 4 पददेखि पढ्दैछु। जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सकौ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूमा प्रकट भएको छ। अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदार हुनुपर्छ भनेको चाहिँ। अब के भन्दैछ भन्दा चाहिँ यो ख्रीष्ट र मण्डलीको रहस्यमा चाहिँ अन्य जाति भनेको तपाईँ र हामी जस कसरी प्रभु यीशु मसीहलाई चिनेको छैन, तिनीहरू आएर सहभागी हुन पाउँछन्, जोडिन पाउँछन् भनेर भनेको। कोसँग जोडिन पाउँछन् भन्दा परमेश्वरको खासै जाति त इजरायली जाति हो, अनि जोडिन पाउँछन् भनेर त्यसरी बता अन्य जातिहरू आएर चाहिँ यो मण्डलीमा जोडिन पाउँछन् भनेर भनेको रहेछ अब ख्रीष्ट र मण्डलीको रहस्यमा। तर बुँडा के छ भनेदेखि चाहिँ अब कसरी आएर चाहिँ त्यो शरीरमा जोडिएर एउटै हुन सक्छन् त भन्ने कुरामा अन्य जातिको अहिले म धेरै बताउँदै जान्छु बिस्तारै। अनि अब मानिनुहोस् संसारमा हामी सुसमाचार सुनाउँछौँ, एउटा क्रिस्चियनले प्रभुलाई पाउँछ, अर्को मान्छेले प्रभुलाई पाउँछ, अर्को मान्छेले प्रभुलाई पाउँछ, अनि धेरैले चाहिँ केमा ध्यान दिएका हुन्छन्, सुसमाचार सुनाउनुपर्छ, आत्मा बाँच्नुपर्छ। हो, राम्रो कुरा हो, किन बाइबलले हामीलाई सुसमाचार सुनाउनु भन्छ। र सुसमाचार सुनाइसकेपछि आत्मा बाँचेर आएको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो हामीले एक ट्रक इँटा ल्यायौँ अनि इँटा ल्याएर घर घडेरीको साइडमा हामीले इँटा झार्यौँ भनेदेखि अब के भन्दैछौँ हामीले, इँटा आयो, धेरै इँटाहरू आयो, त्यही प्रकारले आत्मा बाँचेर आयो भनेर रमाउनु एउटा कुरा हो। तर त्यो जसरी त्यो इँटालाई अर्को इँटासँग जोड्नको लागि सिमेन्ट लगाएर अनि बलुवा लगाएर त्यसमाथि प्लास्टर गरेर अनि जबसम्म त्यो ट्यापै टालिएर बाहिरबाट रङ पनि गरेर हराउँदैन, एउटै हुँदैन, अन्त के हुन्छ भन्दाखेरि चाहिँ हामीले ल्याउन त ल्याएका हुन्छौँ आत्मा। ख्रीष्ट र मण्डलीको रहस्यको बारेमा उसले नबुझेको कारणले गर्दा चाहिँ त्यो तपाईँले घर घडेरीको छेउमा एक ट्रक इँटा ल्याएर रास लाउनुहोस् अनि 1 महिना तपाईँ नआउनुहोस्, त्यो इँटा खुसु हराउन थाल्छ। त्यस्तै प्रकारले कुनै विश्वासीलाई तपाईँले सुसमाचार सुनाएर ल्याउनुहोस्, तर ल्याएर ख्रीष्ट र मण्डलीको रहस्य तिमी चाहिँ एउटै हुनुपर्छ, ख्रीष्टको शरीरसँग तिमी एउटै भएर जोडिनुपर्छ, तिमी हराउनुपर्छ, विलीन हुनुपर्छ। जस्तो मानिलिउँ हामीहरूको शरीरमा अब अङ्ग छ नि त, अङ्ग चाहिँ एफिसीको पत्री 4 अध्यायको 16 पदमा छ त, अङ्ग फाल्टै छ। मुटु र हामीहरूको आज जाँते भनौँ, हामीहरूको मुटु अथवा हृदय सफा हुन्छ, लङ्स, फोक्सो, सानोभन्दा सानो चिज केही गयो भने पनि हाच्छौँ
आइहाल्छ। तर हामीहरूको जाँतेतिर कति धेरै आज मैला हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा अब तरै पनि त्यो आफ्नो आफ्नो जग्गामा यस्तो प्रकारले जोडिएर बसेको छ, एउटै छ अनि मिलेर काम गर्छन् अनि कुनै पनि अङ्ग एक्लै निस्केर देखा पर्दैन। प्रत्येकसँग प्रत्येक जोडिएको छ, आफ्नो आफ्नो काम त छ तर यति साह्रो जोडिएको छ भनेर हामी चाल पाउँछौँ। त्यस्तै प्रकारले त्यो इँटा खुसुखुसु हराए जस्तै त्यो क्रिस्चियनले ख्रीष्ट र मण्डलीको रहस्य र म चाहिँ आएर ख्रीष्टको देहमा एउटै हुनुपर्छ, म चाहिँ पुरापुरी हराउनुपर्छ, विलीन हुनुपर्छ, जोडिनुपर्छ, मेरो अस्तित्व हराउनुपर्छ यहाँ भनेर बुझेको छैन भने हामीले धेरै आज सुसमाचारको काम गरिरहेका हुन्छौँ तर एउटा कुरा हामीले मिस गरिरहेका हुन्छौँ, उसलाई कसरी एउटै हुनु ख्रीष्टसँग हामीले सिकाउन सकेका हुँदैनौँ। त्यसो गर्दाखेरि पनि धेरै समस्या आज मण्डलीले भोगेको हुन्छ। यो भोगि पनि रहेको छ, किनभने मैले जहिले पनि व्यावहारिक कुरा गरेको छु। अनि अब जस्तो मानिनुहोस्, यो चाहिँ के भनेको भन्दा, तर प्रत्येक आउने विश्वासीले चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ एउटै शरीरमा बस्नुपर्छ, मिल्नुपर्छ भनेर बुझेको छैन भनेदेखि चाहिँ त्यो इँटा हराए जस्तो अथवा हामीहरूको शरीरको एउटा अङ्गलाई काटेर फ्याँक्यो भने कति छटपटाउँछ, कति दुख्छ। त्यो प्रकारले दुखाउने कारण अथवा त्यो रहस्य नबुझेको कारणले एउटा समस्याको कारण भएर क्रिस्चियन बाँचिरहेको हुन्छ। तर कोही बेला तपाईँले घोरिएर हेर्नु भएको छ, त्यति नै धेरै कन्फ्युजन, त्यति नै धेरै गडबड, त्यति नै धेरै समस्या। राम्रो विचार गर्नु, त्यो जति यहाँ मण्डली बाँचेको छ अथवा विश्वासीहरू बाँचेका छन्, जति धेरै स्पेशल मिटिङ हो चाहे कन्भोकेसन होस्, हामीले त्यो पक्ष मात्रै नहेरेर समस्यापट्टिको पक्ष हेऱ्यौँ भनेदेखि के कारणले गर्दा त्यो समस्या भयो, के कारणले गर्दा भित्र मेलमिलाप हुँदैन, के कारणले गर्दाखेरि त्यहाँनिर एक प्रकारको गहिरो समस्या, जुन समस्या चाहिँ समाधान हुन चाहँदैन, किन त्यस्तो छ भन्दाखेरि ख्रीष्ट र मण्डलीको रहस्य म आएर विलीन हुनुपर्छ, हराउनुपर्छ, मेरो अस्तित्व मेटिनुपर्छ। जसरी शरीरमा अङ्गहरू साह्रो मिलेर बसेका हुन्छन्, कुनै अङ्गले पनि एकछिन बाहिर निस्केर धमास धम्की दिएको अथवा अप्ठ्यारो खेलेको अथवा कुनै प्रकारको समस्या क्रिएट गरेको हामी देख्दैनौँ। जस्तो दाहिने हात र देब्रे हातमा पनि दाहिने हातले जहिले चेक साइन गर्छ र देब्रे हातले किन तिमी मात्रै गर्छौ यत्रो दिनसम्म, म पनि हातै हुँ, 5 वटा अम्ला चाहिँ मलाई पनि सही गर्न देऊ भनेर कहिले भनेको हामी देख्दैनौँ। त्यसले गर्दा जुन शरीरको रूपलाई प्रभुले देखाएर मण्डलीले चाहिँ यस्तै हुनुपर्छ भनेर भन्नुभएको छ। अनि नहुने असम्भव कुरा प्रभुले त कहिले पनि हुनुपर्छ भनेर भन्नुहुन्न, हुन सक्ने कुरा नै प्रभुले भनेको हो। प्रभुले टन्टिङ गरेको होइन। हामीले बच्चाहरूलाई पेन्सिल इरेजर देखाएर नानीले यसो मिठाई देखाउँदा नानीले हात तान्छ अनि हात पसार्छ, त्यति बेला हामीले फेरि नानीलाई जिस्काउनको लागि यता तान्छौँ। त्यस्तै प्रकारले हामीहरूका प्रभु यीशु मसीहले नहुने असम्भव कुरा हुनुपर्छ भनेर हामीलाई टन्टिङ गरेको त होइन। प्रभु यीशु मसीह त रियलिस्टिक यथार्थवादी हुनुहुन्छ। त्यस्तै प्रकारले मैले यहाँ बताउन चाहँदैछु किन धेरै मिसअन्डरस्ट्यान्डिङ छ, किन धेरै कन्फ्युजन छ मण्डलीमा भन्दाखेरि चाहिँ यो कुरो बुझेको छैन। अब यसलाई बिस्तारै बुझ्नु पर्दा बाइबलले भन्छ कि प्रभु यीशु मसीहले चाहिँ, अब हामी एकछिन एफिसीको पत्री 2:14 पदमा आउँ। एफिसीको पत्री 2:14 अब अहिले हाम्रो कुरो छ ख्रीष्ट र मण्डलीको रहस्य। म बिस्तारै बताइहेर्छु किनभने मान्छे मैले बुझेको धेरै हुनसक्छ, बताउन चाहेको धेरै हुनसक्छ, तर मैले व्याख्या गर्दा यसलाई एकदमै मतलब मलाई एकदमै साह्रो परिरहेको पनि हुन्छ। तर पनि पवित्र आत्माले तपाईँहरूलाई मैले भन्न चाहेको कुरो बुझ्न चाहनुभयो भनेदेखि चाहिँ यो कुरो बुझ्न सकिन्छ। अनि यो ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको लागि चाहिँ क्रुसलाई हेर्नुपर्छ। क्रुसलाई जबसम्म एउटा क्रिस्चियनले हेर्दैन, भन्नु मतलब प्रभु यीशु मसीह क्रुसमा टाँगिएको कुरालाई बाहिरी आँखाले हेर्नु भनेको होइन। क्रुस भनेको यति गहिरो कुरा छ, क्रुसलाई हेर्दाखेरि मात्रै यो कुरो हामी चाल पाउँछौँ। एफिसीको पत्री 2 अध्यायमा आउनुहोस् त मसँग। एफिसीको पत्री 2 अध्यायको हामी पढ्छौँ 14 पद। अब यहाँनिर चाहिँ अघि मैले बताउँदैछु एफिसीको पत्री 3 अध्यायमा हामीले हेऱ्यौँ कि अन्य जातिहरू आएर ख्रीष्टको देहको सहभागी हुन पाउन् भनेपछि चाहिँ अन्य जाति आएर एउटा शरीरमा मिल्दैछ, ख्रीष्टको शरीरमा मिल्दैछ। अथवा मण्डली र ख्रीष्टको रहस्य भनेको नि तपाईँ र मलाई ल्याएर प्रभु यीशु मसीहको शरीरभित्र हालेर एउटै बनाउन चाहनु हुँदैछ। तरै पनि मैले अघिदेखि बताउँदैछु किन यो रहस्य नबुझ्दा चाहिँ के हुन्छ, किन गडबडी छ भन्ने कुरा मैले भन्न चाहँदैछु। अब यहाँ भन्दैछ दुईटैलाई प्रभुले मिलाप गराउन सक्नुहुन्छ। अब यहाँ हामी एउटा पाउँछौँ 2:14 पद, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलकार नै भित्र भगाइदिनु भयो। अब त्यहाँ राखौँ है। प्रभु यीशु अब यहाँ हामी देख्छौँ क्रुसमा मात्रै दुवै एउटै हुने हामीले उपाय देख्दैछौँ। किन प्रभु यीशु मसीहले क्रुसमा गएर दुवैलाई एउटा बनाउनु भयो। दुवै भनेको चाहिँ के हो भन्दा अब पहिला म भारतको नमुना बताउँछु। भारतमा अहिले त अब धेरै हराएर गयो, तर अहिले पनि भारतको एकदम भूमध्य भागमा बीचतिर एकदमै प्रचलन छ। भारतमा कास्ट सिस्टम भन्छ, जातिवादी यो भयङ्कर रूढिवाद छ। अनि एकदमै उच्च जातको मान्छे भन्ने छ, त्यहाँबाट तल्लो तहको जात उच्च जातको मान्छे भन्ने पनि छ। अब यो उच्च जातको मान्छे हिँडेर जाँदैछ अरे मानिलिउँ, अहिले पनि छ। अनि त्यसरी एकदमै बाहिर देखिँदैन तर भित्र एकदमै भयङ्कर छ। एउटै कुवाको पानी खानु हुँदैन, एउटै मन्दिरमा जानु हुँदैन। अनि त्यो ठुलो जातको मान्छे हिँडेर जाँदैछ र सानो जातको मान्छे अछुत भनेर भन्छन् उनीहरूलाई, अनि जाँदैछ र इनकेस त्यो ठुलो जातको मान्छे माथि चाहिँ सानो जातको मान्छेको छाया पर्यो भनेदेखि गएर त्यो मान्छेले नुहाउनु पर्छ भनेर भन्यो। त्यो पहिला त
एकदमै प्रचलन थियो, अहिले अलिक घटेको छ। अहिले घटेको छ भन्दा पनि भित्रभित्र त एकदमै मान्छेले कठोरताको साथमा पालन गर्दछन्, तर यो कुरो प्रचलित छ अहिले पनि। अब विचार गर्नुहोस्, के भन्छ, त्यस्तो एउटा मान्छे उच्च जातको भन्ने मान्छे र त्यो तल्लो तहको जातको भन्ने मान्छेलाई उसले पनि उद्धार पाएर उसलाई पनि उद्धार पाए हो। अनि त्यो उच्च जातको मान्छेलाई प्रभु यीशु मसीहले क्षमा गर्नुहुन्छ, मुक्ति पाइन्छ भन्दा त्यसले त्यो कुरो एक्सेप्ट गरे अरे, ग्रहण गरे अरे, आयो। अनि फेरि त्यसले त एउटा कुरा बुझेको छैन, त्यसले त मुक्ति पाउनको लागि आयो, पापमा पाउनको लागि आयो, स्वर्ग जानको लागि आयो। तर ख्रीष्ट मण्डलीको रहस्य बुझ्नको लागि त उता ख्रीष्टमा त एउटै देह भएर बस्नुपर्छ, मिल्न सक्छ। फेरि त्यो निम्न स्तरको तल्लो जातको मान्छे भन्ने पनि आयो। अनि आइसकेपछि अब सत्य कुरा बताउनु पर्दा, हेर दाइ तिमी संसारमा उच्च जातको मान्छे थियौ, अब प्रभुलाई पायौ। अनि यता हामीले हेर्यो जुन चाहिँ सानो जात भन्ने मान्छे हुन्छ त्यसलाई हेर्यो, तिमी पनि संसारमा तिमी पनि त्यो निम्न स्तरको भनेर भन्थ्यौ, तर तिमीले प्रभुलाई पायौ। अब तिमीहरू दुईजना चाहिँ एउटै मेचबाट खानुपर्छ, एउटै प्यालाबाट पिउनुपर्छ, तिमीहरू चाहिँ एउटै हो भनेदेखि चाहिँ त्यति बेला चाहिँ आज सारा संसारमा कन्फ्युजन छ, त्यति बेला चाहिँ आज सारा संसारमा गडबडी छ। त्यसले गर्दा मुक्ति पाउनको निम्ति आज संसारको मान्छेले त अविश्वास गरेकै छ, तर जसले विश्वास गर्छ हुन्छ म मेरो पाप क्षमा हुन्छ भनेर त आएको हुन्छ। आइसकेपछि चाहिँ किन मण्डलीमा गडबडी छ भन्दाखेरि चाहिँ यो एउटै हुनुपर्छ भन्ने कुरामा चाहिँ आज समस्या, त्यहाँ समाधान। मतलब मैले जातको कुरा अहिले गरेको छुइनँ, एउटै हुनु भनेको चाहिँ ख्रीष्टको मन जस्तै हुनु र ख्रीष्टको विचार धारणा जस्तै हुनु र हराउनु बिलाउनु भन्ने कुरा चाहिँ नबुझेको कारणले गर्दाखेरि एमाउन्ट अफ कन्फ्युजन द्याट हेज बिन प्रिभेलेन्ट, अथवा त्यो जुन चाहिँ गडबडी जहाँसुकै छ त्यो चाहिँ कारण जो एउटै हुनुपर्छ ख्रीष्ट मण्डलीको रहस्य नबुझेको कारणले गर्दाखेरि नै भएको हो। अब हामी पढ्दै जाँदाखेरि म एउटा कुरा जस सञ्चितमा बताउनु पर्यो, हामी गर्व गर्छौँ बहुत कुरामा। अब जस्तो अब इन्डियामा त मैले अघि बताइहालेँ, नेपालमा पनि मेची क्रस मात्रै गर्नुपर्छ। मेची क्रस गर्ने बित्तिकै विश्वासीमा पनि विश्वासीको बिचमा के छ भनेदेखि चाहिँ तपाईँ के थरी हो, तपाईँ के थरी भन्ने एकदमै नेपाल अधिराज्यभरि थरी सुध्ने गएको छैन। त्यसले गर्दा यता मुक्ति त पाएको हो, तर ख्रीष्ट र मण्डलीको रहस्यमा चाहिँ त्यहाँनिर अब कलसीको किताबमा आउनुहोस्। हामीले कतिवटा कुरा नानीले किन गएर एउटा स्कुलमा नानीले गएर किन 12 श्रेणीमा फर्स्ट डिभिजन भएर उत्तीर्ण हुन सक्दैन, किन पछाडि गएर काम राम्रो पाउन सक्दैन, किन पढ्न त पढाएको अरूकै नानी जस्तो, किन चाहिँ त्यो नानीले गएर काम पाएन, किन समाजमा एउटा प्रतिष्ठित व्यक्ति भएन, किन एउटा प्रतिस्पर्धा गर्ने एउटा कम्पिटिसन गर्न सक्ने भएन भन्दाखेरि त्यो नानीले गहन विषयहरू बुझेकै हुँदैन। अनि गहन विषय नबुझेपछि झुन्डेर पास हुनु त हो, यताउता गरेर ए पास गरे भनेदेखि त भइगयो भनेर पासै हुनको लागि बल गरेको हुन्छ। अनि त्यसले किन त्यसरी झुन्डेर पास हुन बल गर्यो भन्दा त्यसले गहन विषयलाई ध्यानै दिएको। त्यसले त कलसीको किताब 3 अध्यायमा आउनुहोस्, कलसीको किताब 3 अध्यायमा आउँदाखेरि यहाँनिर हामी पाउँछौँ 3 अध्यायमा भन्छ 10 पद र 11 पद, अनि नयाँ मान्छेलाई पहिरेका छौ जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। हेर्नुहोस् है, अनि 11 जहाँ ग्रीक वा यहुदी, खतना वा बिना खतना, अन्य भाषी, सिथियावासी, कमारा र स्वतन्त्र भन्ने भेद छैन, अनि ख्रीष्ट नै सबै कुरामा सबैमा हुनुहुन्छ। हेर्नुहोस् त, अब हामी पढेर जान्छौँ प्रेरितको किताबमा, अनि हामी कलसीको किताब यो पद पनि तपाईँले कतिचोटि पढेर जानुभयो होला। अनि पढेर जानु एउटा कुरा हो, तर याद गर्नुहोस् जसरी एउटा इन्डियामा वरिष्ठ जातको मान्छे र तल्लो तहको मान्छेलाई जब हामीले सुसमाचार सुनाएर ल्याइसकेपछि कति बेला चाहिँ गडबडी हुन्छ भन्दा जब आज एउटै शरीर हुनुपर्छ, यहाँ जात छैन, छुवाछुत हुनु हुँदैन, तिमीहरू यति साह्रो एउटै हो, तिमीहरूले एउटै प्यालाबाट पिउनुपर्छ, एउटै रोटी भाँचेर खान सक्नुपर्छ, तिमीहरू एक हो भन्ने विषयमा अहिले चाहिँ तपाईँले मेचको लागि मात्रै बुझ्नु हुँदैछ होला, अथवा जातपातको मात्रै कुरा बुझ्नु हुँदैछ होला। तर त्योभन्दा बढी म एउटा कुरा भन्न चाहन्छु, त जसरी शरीरमा अङ्ग कहिले झगडा पर्दैन। हेर्नुहोस् है, देब्रे हातले दाहिने हातलाई कहिले कुटेको पिटेको देखिँदैन, देब्रे हात र दाहिने हात डिस्कस डिबेट गरेको, देब्रे खुट्टाले दाहिने खुट्टालाई लम्की थापेको, एउटा आँखाले अर्को आँखालाई एकदमै ढाहा गरेको, अथवा शरीरका अङ्गहरू कुटपिट गरेको कहिले पाइँदैन हो, पाइँदैन कहिले पाइँदैन। तर बुढाबुढी किन डिस्कस गरेको लु भन्नुहोस्, राम्रो विचार गर्नुहोस्। अब अहिले जातपात कुरा छोडिदिउँ, अनि अहिले त्यो उच्च जातको र निम्न स्तरको जातको पनि कुरा छोडिदिउँ, तर बुढीभित्र पनि यीशु मसीह बस्नुहुन्छ र बुढोभित्र पनि यीशु मसीह बस्नुहुन्छ भने किन बुढाबुढी डिस्कस गरेको, किन बुढाबुढीको बिचमा झगडा भएको? चर्चको झगडा त परको कुरा, यो यति गहिरो रहस्य हो। यो रहस्य बुझ्नको लागि क्रुसमा जानुपर्छ, अनि क्रुसले मात्रै प्रभु यीशु मसीहले हात फैलाएर दुवैलाई एक बनाउनु भयो भनेको यहुदी जाति र ग्रीक जाति, यहुदी जाति र अन्य जातिलाई एक बनाउनको निम्ति क्रुसमा मर्नु भयो भन्ने कुरा बुझौँ। जब वैवाहिक सम्बन्ध र विवाहको कुरा आउँछ, जातको साह्रो ज्यादा खोजिनीति हुन्छ, त्यति बेला हामी ख्रीष्ट र मण्डलीको रहस्य एउटै हुनुपर्छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। अनि त्यति बेला छ्याछ्याती काम गर्छ, यो कुरा एकदमै छ्याछ्याती छ। अनि जातको अघि मैले भने मेची तर्नै हुँदैन, थरीको कुरा हुन्छ। इन्डियामा पनि जब बिहाको कुरा हुन्छ आफ्नो जातको मान्छे खोज्न थाल्छन्,
आफ्नो शैक्षिक योग्यता अनुसारको जोडा खोज्नु राम्रो कुरा, तर जातमा हामी एकदमै भयङ्कर मरेका छौँ। अब जातको कुरा पनि छोडिदिउँ, मण्डलीको गडबडी पनि छोडिदिउँ, किन हस्बेन्ड एन्ड वाइफ बिचमा डिस्कस डिबेट हुन्छ भन्दा मैले शरीरको कुरा पनि बताएँ। हात झगडा पर्दैन भन्ने हामीलाई थाहा छ, शरीर त त्यस्तो हुनुपर्ने भनेर प्रभु यीशुले माग गर्नुहुँदैछ मण्डली। अनि आज आँखा झगडा परेको छैन, तर हामी थ्योरेटिकल्ली सैद्धान्तिक हिसाबले प्रभु यीशु मसीह प्रत्येक हृदयमा बस्नुहुन्छ भन्छौँ भनेदेखि प्रभु यीशु मसीह मानिलिउँ प्रभु यीशु मसीह दुई जग्गा उभिनु भयो अरे, एउटा विश्वासीको हृदयभित्र, एउटा अर्को विश्वासीको हृदयभित्र। प्रभु यीशु मसीह आत्मामा भएर दुईजनाको बिचमा झगडा नपर्नु पर्ने, को झगडा पर्दैछ भन्दाखेरि शरीरमा शत्रुता हुन्छ भनेर लेखिएको छ। मसँग आउनुहोस् यतातिर एफएसीको पत्री 2 अध्यायमा त्यो शरीरमा शत्रुता हुन्छ भन्ने छ। अनि त्यो शत्रुता चाहिँ के हो भन्दा फेरि दोहोऱ्याएर भन्छु, एउटा मान्छे सुन्दर केटा सुन्दरी केटी शैक्षिक योग्यता भएको तल पनि राम्रो भएको एउटा केटी छ अरे, एउटा केटा छ। त्यो केटा वा केटी एउटा रुममा बसेको छ, एउटै मात्रै रुममा बसेको छ भन्नु मतलब उसकै आफ्नै घर छ, केही कुराको दुःख छैन भने कहिले तपाईँले त्यो केटा वा त्यो केटी रुममा आफैसँग झगडा गरेको देख्नु भएको छ? देख्नुहुन्न। त्यो केटीको शिष्टाचार बानी बेहोरा एकदमै नम्र छ, दिन छ, एकदमै राम्रो देखिन्छ, केही कुरामा समस्या छैन। कोठामा आउँछिन् अनि सुत्छिन् अनि मान्छेले भन्छन् कस्तो राम्रो शिष्टाचार भएको केटी, कस्तो राम्रो डिसिप्लिन भएको केटी, अथवा केटो कति राम्रो, कहिले भित्र बाहिर जाँदैन, नचाहिँदो काम गर्दैन, अशुद्ध चिज खाँदैन इत्यादि, बुद्धिमत्ता क्षमता भएको, इन्टेलिजेन्ट, पढेको, गाडी घोडा भएको भन्छ। तर त्यो केटी मात्रै केटा मात्रै कहिले झगडा परेको देखिँदैन। तर कहिले झगडा पर्छ भन्दा जब त्यो केटीले बिहा गर्छ अथवा केटाले बिहा गरिसकेपछि त्यो रुममा अर्को एउटा व्यक्ति देख्छ, त्यसले अर्को एउटा व्यक्ति देख्छ त्यो मान्छेले, त्यति बेला दुईजनाको इगो जुत्छ र त्यहाँ झगडा हुन थाल्छ। कहाँ चाहिँ शत्रुता हो भन्दा त्यो केटीका अङ्गहरू आफै लाग्दैन थिए, केटाका अङ्गहरू आफै लाग्दैन थिए, तर त्यहाँनिर अर्को एउटा व्यक्ति जस्तो एउटा पालिरहेको कुकुरको छेउमा अर्को कुकुर नल्याउन्जेलसम्म त्यो कुकुरले झगडा गर्दैन, तर अर्को कुकुर आइसकेपछि त्यति बेला त्यसको इगो निस्किन्छ र झगडा पर्छ। त्यसले गर्दा हामीहरूको शरीरभित्र एउटा शत्रुता हुन्छ। त्यो शत्रुता चाहिँ अङ्ग झगडा पर्ने होइन, तर तपाईँ र मेरो इगो जुन चाहिँ स्वार्थ भन्ने हुन्छ, सेल्फ भन्ने हुन्छ, त्यो सेल्फले चाहिँ आज अर्को सेल्फ देखिसकेपछि, अर्को स्वार्थ, अर्को व्यक्ति देखिसकेपछि त्यति बेला चाहिँ त्यसको इगो जुत्छ र अन्त झगडा हुन्छ हो। त्यसले गर्दा बुझ्नुपर्ने कुरा चाहिँ सुसमाचार प्रचार गरेर मान्छे मण्डलीमा ल्याउनु केही ठुलो कुरा होइन। स्वर्ग जान कुनै लाटाले पनि स्वर्ग जान भनेपछि बुरुक उठिन्छ। संसारभरिको भारतभरिको साधु सन्तलाई सोध्नु, सबैजना स्वर्गै जान बोल गरे, स्वर्ग जानको निम्ति यीशुलाई ग्रहण गर्छन्। तर स्वर्ग जानको निम्ति यीशुलाई ग्रहण गरिसकेपछि पृथ्वी तलमा त्योभन्दा अगाडि ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको निम्ति चाहिँ शरीरमा एउटै हुनुपर्छ। शरीरमा एउटै हुनुपर्छ भनेको चाहिँ अघि हामीले कलसीको किताब 3 अध्यायको 10 र 11 पढ्दाखेरि कुनै प्रकारको भिन्नता हुनु हुँदैन। भिन्नता भन्नाले जातपातको मात्रै त माथिको कुरा भएको, अघि मैले भने भिन्नता भनेको चाहिँ हस्बेन्ड र वाइफको बिचमा पनि एउटै मन एउटै चित्त नआएको देख्दाखेरि, त्यहाँनिर डिस्कस डिबेट भएको देख्दाखेरि चाहिँ किन डिस्कस डिबेट भयो भन्दाखेरि मैले बताइहालेँ, दुईजना भित्रै प्रभु यीशु मसीह हुनुहुन्छ भनेदेखि किन डिस्कस डिबेट हुनु भन्दा प्रभु यीशु मसीह हुनुहुन्छ भनेर सैद्धान्तिक हिसाबमा जानेको छ, तर भित्र इगोले लक्षाप्रै काम गरेको हुन्छ। म भन्ने चिज जिउ क्रुसले काम गरेको हुँदैन। त्यसो गर्दाखेरि झगडा परिबस्छ अनि हामी एउटै हौँ भन्छौँ, तर यथार्थमा चाहिँ हामी एउटै भएको हुँदैनौँ, किनभने यो रहस्यलाई हामीले बुझेकै हुँदैन। त्यसले गर्दा एफएसीको पत्री 2 अध्यायको 14 पदमा मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्थाबाट शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। भनेपछि शरीरमा शत्रुता हुन्छ। त्यो शरीरमा शत्रुता भनेको चाहिँ अर्कोलाई सहन नसक्नु, अर्कोलाई खप्न नसक्नु, अर्कोको लागि मर्न नसक्नु, अर्कोको भनाइलाई खप्न नसक्नु, सहिदिन नसक्नु चाहिँ त्यो इगो, त्यो चाहिँ शत्रुता हुन्छ। मैले भने नि अङ्ग झगडा पर्दैन, तर अर्को कुकुर बाँधेको जग्गामा अर्को कुकुर आयो भने चाहिँ झगडा हुन्छ। त्यस्तै प्रकारले यति बेला त्यो शरीरमा भएको शत्रुतालाई चाहिँ कसरी मेटाइदिनु भयो भन्दा अब 16 पद क्रुसद्वारा। सबैजनाले याद गर्नुहोस्, यो मण्डली र ख्रीष्टको रहस्य बुझ्नुको निम्ति चाहिँ झटै क्रुसमा प्रभुले नै ल्याउनु। क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। अब यो बुझिसकेपछि अब हेर्नुहोस्, ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको लागि चाहिँ प्रभु यीशु मसीहले क्रुसमा ल्याइपुर्याउनु भयो। उहाँको शिक्षाले नै हामीलाई यस्तो बताउँछ, क्रुसको शिक्षा बताउँछ। अनि त्यो बार तोडिन्छ भन्दैछ एफएसीको पत्री 2 को 14 पदमा, बारलाई तोडिदिनु भयो हो। त्यो ब्यारियर, त्यो बार चाहिँ केही पनि होइन, मान्छेको इगो हो, मान्छेको म भन्ने चिज हो, मान्छेको जातपात हो, मान्छेको आज ह्युमन कन्सिडरेसन हुन सक्छ, विचारधारा हुन सक्छ। अनि त्यो विचारधारा नमिल्दाखेरि त बुढाबुढीमा डिस्कस भएको कुरा बुझ्नु हुँदैछ। त्यसले गर्दा त्यो विचारधारा एउटै आउनको निम्ति अब एउटा छोटकरीमा नमुना बताउँछु। मानिलिउँ 4 जना विश्वासी छ अरे, अनि 4 जना विश्वासीलाई सैद्धान्तिक हिसाबमा बाइबल थाहा छ अरे, तर बाइबलले भन्छ ख्रीष्ट चाहिँ तिम्रो शिर हुनुहुन्छ भनेर लेखेको छ कि छैन? सबजना थाहा छ ख्रीष्ट चाहिँ तिमीहरूको शिर हुनुहुन्छ भने तिमीहरू चाहिँ अङ्गहरू हौ भनेको छ। अब 4 जना विश्वासीलाई सैद्धान्तिक हिसाबमा पापक्षमा भएको ज्ञान छ, सैद्धान्तिक हिसाबमा हामी स्वर्ग जानुपर्छ भन्ने पनि छ, तर 4 जना विश्वासीलाई एक जग्गा राख्नुहोस्, केही न केही प्रकारको अनबन, केही न केही प्रकारको गडबड छ, केही न केही प्रकारको त्यहाँ ठुस्का ठुस्की छ, तर 4 जनालाई स्वर्ग जाने इच्छा छ, 4 जनाले पापक्षमा अनुभव पाएका छन्। तर ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको निम्ति चाहिँ बाइबलले भन्छ
ख्रीष्ट चाहिँ तिमीहरूको शिर हुनुहुन्छ, तिम्रो अङ्ग हो भनेको छ। अब विचार गर्नुहोस्, यो हाम्रो जुन चाहिँ घाँटी छ, घाँटी चाहिँ मानिलिउँ फोल्डिङवाला छ अरे। फोल्डिङवाला भनेको चाहिँ खोल्दै राख्दै गर्ने खालको छ। तपाईँहरूले सबले घाँटी चाहिँ खडाक्रुक पारेर स्क्रुहरू खोलेर नट्स एन्ड बोल्ट्स खोलेर चाहिँ तपाईँले चाहिँ घाँटी तपाईँको टाउको चाहिँ खोलेर राख्नु भयो अरे, अन्त ठ्याक्कै ख्रीष्ट यीशुको टाउकोसँग जोड्नु भयो भनेदेखि, अनि त्यस्तै प्रकारले 10 जना विश्वासी त्यहाँ छन् भने 10 जनाले आफ्नो घाँटीको स्क्रू खोलेर चाहिँ आज घाँटीदेखि उँभो चाहिँ टक्कै प्रभु यीशु मसीहको शिरसँग जोड्यो भने के हुन्छ भन्दा दिनभरि 10 जना मान्छेले 10 जनाले टाउको चाहिँ यीशु मसीहसँग जोडेको छ, घिच्रो चाहिँ यीशु मसीहसँग जोडेको छ, गर्दन जोडेको भने दिनभरि 10 जनामा प्रभु यीशु मसीहको नियन्त्रण चल्छ। दिनभरि 10 जनाले त्यही कुरो बोल्छन् जुन प्रभु यीशु मसीहले बोल्नुहुन्छ। 10 जनाको शरीर जहाँनेरि प्रभु यीशु मसीह जानुहुन्छ त्यही जान्छ। 10 जनाले खाँदाखेरि जस्तो प्रभु यीशु मसीहले खानुहुन्छ, किनभने शिरले त शरीरलाई तल अङ्गहरूलाई आज हुकुम गर्छ नि त, बुझ्नु हुँदैछ नि कुरा हैन। त्यसले गर्दा शिरले शरीरलाई हुकुम गर्छ, अनि ख्रीष्टको शिरले चाहिँ तलका अङ्गहरूलाई हुकुम गर्दैछ भने त दिनभरि छोडी त त्यहाँ त 50 वर्ष 60 वर्ष 100 वर्षसम्म पनि अलिकति पनि अनबन, अलिकति पनि अमेल, अलिकति पनि गडबड, अलिकति पनि गनगन हुँदैन, अधन्यवादी कुरा हुँदैन। भनेपछि सिद्धान्त बुझ्नु एउटा कुरा हो र सिद्धान्तदेखि बढेर प्रभु यीशु मसीहसँगको शिरसँग जोडिन्छु भनेर भन्नु एउटा कुरा हो। शिरसँग जोडिनको निम्ति बार तोडिनुपर्छ, अनि बार तोडिनको निम्ति आज बाइबलले भन्छ क्रुसको कुरा बुझ्नुपर्छ हो। अब त्यसले गर्दा अब मैले यो एउटा बुझ्नुपर्ने गहिरो कुरा भएकोले गर्दा अब यो त एउटा स्कुलको पढाइ जस्तो होइन, अनि फलानाले यसो भन्यो ढिस्काले यसो भन्यो एन्सर यो करेक्ट भनेर मैले तपाईँको अन्तरात्माभित्र आत्माको शक्तिद्वारा पसेर तपाईँलाई त्यसमा त्यही पनि बुझ्न इच्छा गर्नेहरू बहुतै कम्ती हुन्छन्, अनि कम्तीले मात्रै यो कुरा बुझ्छन्। अनि म इच्छा गर्छु तपाईँहरू कोसिस गर्नुहोस्। अनि यो मानिलिउँ अन्त त्यस कारणले गर्दा अब 2 जना हस्बेन्ड एन्ड वाइफ बिहा भयो अरे, अथवा पति पत्नी बिहा भयो, दुला दुलाई बिहा भयो, र एउटा इमान्दारी पति पत्नी छ भनेदेखि गएर घरमा सोध्नुहोस् तपाईँहरू बिचमा गडबड हुन्छ भनेर भन्नुहोस्। अनि इमान्दारी छ भनेदेखि त्यसले भन्छ गडबड हुन्छ, हाम्रो बिचमा गडबड हुन्छ, कतिवटा कुरामा डिस्कस डिबेट हुन्छ, उसको मन र मेरो मन मिल्दैन। त्यसले गर्दा फिलिपीको किताबमा भन्छ नि, जुन मन ख्रीष्ट यीशुमा थियो त्यही मन तिमीहरूकोमा होस् भनेको चाहिँ यो शिरसँग टप्पै जोडिएर बसेको छ भनेदेखि त 1000 जना विश्वासी भएको मण्डली छ भने पनि त्यहाँनेरि सबैको घिच्रो चाहिँ गर्दन चाहिँ यीशु मसीहसँग जोडिएको छ भनेदेखि यीशु मसीहका विचारहरू त बगेर आउँछन् हुँदो, यीशु मसीहको हिँडाइ यीशु मसीहको चालचलन त बगेर आउँछ हुँदो। अनि त्यो बगेर आएको छैन भनेदेखि चाहिँ सैद्धान्तिक हिसाबमा बुझेको हुन्छ, व्यवहारिक हिसाबमा चाहिँ त्यहाँनेरि गडबड हुन्छ। किन भन्दाखेरि आज ख्रीष्ट र मण्डलीको रहस्य नबुझेको कारणले त्यस्तो भयो। त्यसले गर्दा जो कोही हस्बेन्ड वाइफ, धेरै म भन्दिनँ, 1 हप्ता चाहिँ चुइ नगरिकन 1 हप्ता चुप लागेर कुनै कुरोमा डिस्कस डिबेट नगरी बस्छ भनेदेखि चाहिँ या त उनीहरूको त्यो प्रभुलाई पाउनुभन्दा अगाडि नै उनीहरूको राम्रो चालचलन हुन सक्छ, अनि त्यसले गर्दा चुप लागेर बसेको हो। या त झगडा भयो भनेदेखि बुढाबुढी छुटाना हुन्छ भनेर चुप लागेर बसेको कारण हामी जान्दैनौँ। या त अब यसरी देख्छौँ हामी, कतिवटा देख्यौँ भने पनि हामीले कति साह्रो मिलेको यिनीहरू त बुढाबुढी भनेर भन्नुहुन्छ होला। र याद गर्नुहोस्, यो स्वार्थलाई जबसम्म चलाइँदैन, स्वार्थलाई जबसम्म घच पुग्दैन, त्यो स्वार्थलाई दाग नलागुन्जेलसम्म पनि चुप लागेर बसेको हुन सक्छ। र स्वार्थलाई चलाइदिनुहोस्, उनीहरूको सुविधालाई हटाइदिनुहोस्, उनीहरूको इज्जत सम्मानमा अलिकति घात ल्याइदिनुहोस्, त्यो एकदम मिलेर बस्ने बुढाबुढी पनि भ्ल्याटै उनीहरू विद्रोह गर्न थाल्छन्, झगडा देखाउन थाल्छन्। त्यसले गर्दा कति सामाजिक आज यो सेक्युरिटी अथवा सुरक्षाको कारणले गर्दाखेरि पनि मान्छेहरू अथवा रुपियाँ पैसाको कारणले गर्दा राम्रो घर, राम्रो पहिरन, बुढाले राम्रो खाना ल्याउँछ, बुढीले राम्रो कमाउँछन्, यस्ता कुराहरूमा पनि आधारित भएर चुप लागेर बसेको हुन सक्छ। यो पनि धोका हुन सक्छ, किनभने यहाँभित्र स्वार्थ छ भने कसरी चाल पाउनु भन्दा चाहिँ जब उनीहरूको सुविधा, जब उनीहरूको इज्जतमाथि घात ल्याइदिनुहोस्, त्योलाई त्यो स्वार्थ जुरुकै उठेर आउँछ र झगडा गर्छ। त्यसले गर्दा जहीँ कहीँ यस्ता प्रवृत्तिका हस्बेन्ड र वाइफ, मण्डलीको त पुरै छोडिदिउँ, हस्बेन्ड र वाइफ के तर एकदमै अहिले चाहिँ मिलेर बस्छन् भनेदेखि चाहिँ याद गर्नुहोस्, किन चाहिँ खपेको, किन चाहिँ मिलेर बसेको भन्दा या त क्रुसको कुरा बुझेको हुन सक्छ, या त क्रुसको कुरा बुझेको छैन भने पनि यो सामाजिक सुविधा र आज गडबड नहोस्, झगडा नहोस् भन्ने कारणले हुन्छ। तर पनि हेर्नु भित्रको स्वार्थलाई चाहिँ जब घच पुग्दाखेरि चाहिँ त्यति बेला स्वार्थ चाहिँ काँचै बढेर आउँछ। अब मैले भन्न चाहेको चाहिँ कुरो के हो, बाइबलले हामीलाई के सिकाउँछ भनेदेखि चाहिँ प्रभु यीशु मसीहले त्यसरी, अब मैले इन्डियाको भाषा त बताइहालेँ, मतलब जातको कुरा। अब यहुदी जात भन्ने चाहिँ कस्तो जात हो भनेदेखि चाहिँ यहुदी जात अहिले पनि संसारको चाहे क्रिस्चियन हो चाहे नन क्रिस्चियन हो पटक्कै तेस्रो श्रेणीमा, दोस्रो श्रेणीमा राख्छ। मान्छे हो तर उनीहरू चाहिँ खास चाहिँ मान्छेको स्तर होइन भनेर। त्यसले गर्दा धेरै अन्य जातिहरूले यहुदी जातिको निम्ति ठुल्ठुला अनुसन्धानहरू गरे, ठुल्ठुलो सघाएर उनीहरूले आज सम्मान जनाउँदाखेरि अन्य जाति हो भनेर भने, मतलब सम्मान दिए तर यो चाहिँ अन्य जाति अथवा
यो चाहिँ परमेश्वरलाई नपाएको बिना हो भनेर यसरी छ। यति साह्रो घृणा छ। अब त्यसमा पनि अघि हामीले कलसीको किताबमा हेर्दाखेरि यहुदी, ग्रीक, अन्य जाति, सिथियावासी भनेपछि सिथियावासी भनेको त मानिलियौँ झाडा पिसाब नचिन्ने खालको जाति हो उनीहरूको निम्ति। यी सालो तल्लो वर्ग तर बाइबलको परमेश्वर पवित्र आत्माले चाहिँ तिमीहरूलाई एउटै शरीरमा बोलाएको भनेर भन्छ है। एउटै शरीरमा बोलाएको, एउटै शरीरमा बोलाइसकेपछि चाहिँ कसरी चाहिँ एक हुन सक्छ भन्दा क्रुसले मात्रै एक बनाउन सक्छ। अब अहिले मैले क्रुसले बनाउन सक्छ भनेर भन्दैछु, तर क्रुसले बनाउन सक्छ भनेर भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु है। त्यो चाहिँ के हो भनेदेखि चाहिँ क्रुसमा लानुभन्दा अगाडि पवित्र आत्माले मात्रै क्रुसमा लान सक्छ भनेर लेखेको छ। यो कुरा बताएर म बन्द पनि गर्नु पर्यो, किनभने अर्को पालि अब यसलाई नै लगातारता दिनु पर्दाखेरि, किनभने धेरैवटा कुरा एकदम दिमागमा बस्दैन भने आज हामीले यति मात्रै कुरा बुझेको छौँ। यति मात्रै बुझ्नुहोस् कि साँच्चै प्रभु यीशु मसीह मेरो हृदयमा हुनुहुन्छ भने किन गडबड भएको, किन मैले सहन नसकेको, किन मलाई चित्त दुखेको, किन बाहिरको मान्छेसँग पुरै गरिदिउँ, आफ्नै के भन्छ एउटै ओछ्यानमा स्वास्नीसँग पनि किन कुरा नमिलेको, किन खटपट हुन्छ, किन यो कुरो यथार्थमा मैले अनुभव गर्न नसकेको, त्यति मात्रै सोच्नु। त्यसले तपाईँलाई एउटा प्रश्न चिन्ह दिन्छ, चुनौती दिन्छ अनि तिर्खा लगाउँछ। तिर्खा लगाएपछि अन्त तपाईँले त्यो जहाँनिर खाली रिक्त स्थान छ, कुन कुरो अपुरो छ, अनि ख्रीष्ट आउँदाखेरि त्यो मण्डलीलाई एउटै भएको छैन भने बा म उठ्न सक्दिनँ कि मैले बुझेको छैन कि भन्ने कुरापट्टि लग्यो भने चाहिँ तपाईँलाई अर्कै भोग र तिर्खा लाग्छ र तपाईँ त्यतापट्टि त्यो बुझ्नको निम्ति र त्यो जीवन पाउनको निम्ति तपाईँलाई अब क्रुसमा जानुभन्दा अगाडि आत्माले क्रुसमा पुर्याउँछ भन्ने कुरा चाहिँ हामी हिब्रूको किताब 9:14 पाउँछौँ। हिब्रूको किताब 9:14। त्यसले गर्दा पवित्र आत्मा भन्ने कुरा क्रुस भन्ने कुरा पवित्र आत्मा चाहिँ नयाँ नियमको ठुल्ठुला विषयवस्तुहरू हुन्, जहाँनिर पवित्र आत्माको अगुवाई अनि त्यहाँदेखि क्रुसको कुरो छैन, एउटा ज्ञान अथवा एउटा बुद्धि हासिल गर्ने एउटा माध्यम मात्रै हुन सक्छ क्रिस्चियनिटी। त्यसले गर्दा एउटा हिब्रूको किताब 9:14 चाहिँ प्रभु यीशु मसीहलाई आत्माले कहाँ पुर्यायो भन्दा लेखेको अनन्त आत्माद्वारा भने पवित्र आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको गर्नको निम्ति मरेका कामहरूबाट झन्की बढा गरी शुद्ध पार्ला। अरू हामी नबुझौँ, एउटा मात्रै कुरा बुझ्दैछौँ यहाँ। अनन्त आत्माद्वारा पवित्र आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने। कहाँ चढाउनु भयो प्रभु यीशु मसीहले भन्दा अब यो चाहिँ हामीले बाइबलको वचनलाई घुमाइ पढ्नुपर्छ। अनन्त आत्माले हेरेर अर्ज गरेर प्रभु यीशु मसीहलाई लग्यो परमेश्वरका एउटा उपहार, एउटा होम बलिको रूपमा चढाउनको निम्ति। अनि कहाँ चढायो भन्दाखेरि चाहिँ पवित्र आत्माले प्रभु यीशु मसीहलाई लगेर क्रुसमा चढायो। फेरि पत्रसको किताबमा आउनुहोस्। अब त्यसको मतलब आत्माले क्रुसमा पुर्याउँछ एउटा विश्वासीलाई जहिले। हेर्नुहोस् है, आत्माले क्रुसमा पुर्याउँछ, नबिर्सिनुहोस्। 1:11 पढ्दैछ हेर्नुहोस् यहाँनिर। अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई संकेत गर्नु भएको हो भने उनीहरूले खोज तलास गरे। अब पवित्र आत्माले दुःख पाउनुपर्छ, साह्रै दुःख पाउनुपर्छ, अनि त्यो दुःखको कुल्मिनेसन, त्यसको सेचुरेसन पोइन्ट चाहिँ क्रुस हुन्छ भनेर हामीलाई थाहा छ। क्रुसमा उहाँले भयङ्कर लाग्दो दुःख गर्नुभयो, आत्माले चाहिँ त्यो क्रुसमै लग्यो। कुनै पनि दुःख प्रभु यीशु मसीहको नाममा हामी खप्छौँ, त्यो चाहिँ त्यसले चाहिँ क्रुस, अब नदेखिने क्रुस, दिन प्रतिदिन बोकेर हिँड्नुपर्ने क्रुसलाई नै बताउँछ। त्यसले गर्दा आत्माले चाहिँ क्रुसको कुरालाई देखाएको। फेरि लुकाको किताब 4:2 आउनुहोस्। लुकाको किताब 4:2 त्यता पवित्र आत्मा भन्नु, प्रभु मलाई अगुवाई गर्नुहोस् भन्ने एउटा कुरा हो, तर पवित्र आत्माले कहाँ कहाँ लानुहुन्छ अहिले मैले बताउँदैछु। पवित्र आत्माले क्रुसपट्टि देखाउनुहुन्छ जहिले पनि एउटा विश्वासीलाई, जसले पवित्र आत्माको अगुवाई चाहन्छ भने। याद गर्नुहोस्, सुविस्ता सेवामा पुगेको, मजाले खाना खाएको, वचन सुनेको, त्यो कुरामा केही पनि आज बलिदान छैन। तर क्रुसले चाहिँ विश्वासीलाई जहिले पनि आत्माले चाहिँ विश्वासीलाई जहिले पनि क्रुसपट्टि डोर्याउनुहुन्छ। अनि यो कुरा बाइबलले प्रष्ट बताउँछ। लुकाको किताब 4:1-2 येशू पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनु भयो र आत्माद्वारा भनेको पवित्र आत्माद्वारा उजाड स्थानमा डोर्याइनु भयो। हेर्नुहोस्, अब कहाँ लग्यो? 40 दिन शैतानद्वारा परीक्षित गरिनु भयो भने फेरि दुःखबाटै जानुभयो। क्रुसले अथवा पवित्र आत्माले प्रभु यीशु मसीहलाई परीक्षित हुन अनि टेस्टबाट, ट्रायलबाट जान, अनि अन्तमा आत्माले ठेल्दै फेरि क्रुसमै पुर्याउँछ। यो कुरा फेरि बुझ्नु पर्यो। प्रेरितको किताब 20 जाँदाखेरि हामी पाउँछौँ, हामी चाहिँ अहिले ख्रीष्ट र मण्डलीको रहस्य, अनि ख्रीष्ट र मण्डलीको रहस्यमा ख्रीष्टसँग एउटै हुनका निम्ति चाहिँ हामीलाई प्रभुको क्रुसले आज त्यो कुरो देखाउँछ। क्रुस बुझ्नु साह्रै नै अनिवार्य छ। क्रुसमा पुग्नुभन्दा अगाडि चाहिँ आत्माले क्रुसमा पुर्याउँछ भन्ने विषय चाहिँ हाम्रो छ। प्रेरितको किताब तपाईँले सम्झाइदिनु भयो भने मलाई लगातार टिप्नको लागि सजिलो। प्रेरितको किताब 20 20को 22 र 23 पद तपाईँहरूले पढिदिनुहोस् न त्यहाँबाट। प्रेरितको किताब 20 22 र 23 तपाईँहरूले पढिदिनुहोस् न। अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधेर यरुशलेम जान्छु, जहाँ ममाथि
माथि कस्ता कस्ता कुराहरू आइपर्नेछ म जान्दिन, यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन् भन्दै पवित्र आत्माले हरेक शहरमा गवाई दिँदै हुनुहुन्छ। आज हामी कति धेरै बाइबलको माने ज्ञान मात्रै बटुल्ने विश्वासीहरू भएका छौँ, तर पवित्र आत्माको अगुवाईले कहाँ पुर्याउँछ भन्ने कुरा त हराइसकेको छ। अनि पवित्र आत्माले चाहिँ के भन्दैछ, कहाँ पुर्याउँछ भन्दा आत्माद्वारा बाँधिएर यरुशलेममा जान्छ। अनि पावलको चाहिँ त्यहाँनिर घिच्रो काटिएको थियो, उनीहरूले असंख्य दुःख पाएर उनी मरेका थिए, आत्माले फेलेर उनलाई पनि क्रुसपट्टि नै लग्यो अथवा मृत्युपट्टि लग्यो। त्यसपछि यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन् भन्दै पवित्र आत्माले हरेक शहरमा गवाई दिँदै हुन्छ। आत्माले चाहिँ त्यसरी दुःख पाउने ठाउँमा, क्लेशको ठाउँमा, कष्टको ठाउँमा, आगोको भट्टीबाट, बेइज्जती बदनामपट्टिबाट लानुहुन्छ अनि त्यसबाट पार गराएर हामीलाई विजय बनाउन चाहनुहुन्छ। पवित्र आत्माले हामीलाई त्यस्तो जग्गामा लानुहुन्छ, यो कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। अनि आत्माले त्यसरी लगेर क्रुसमा टाङ्न लग्यो, नदेखिने क्रुसमा टाँग्यो, जहाँनिर हामी त्यसरी हराउन चाह्यौँ, बिलाउन चाह्यौँ। किनभने प्रभु यीशु मसीहले आज क्रुसमा मरिदिनु भयो, उहाँ हराउनु भयो, बिलाउनु भयो। उहाँले आफ्नो व्यक्तित्व, उहाँको पर्सनालिटी, उहाँको इज्जत, उहाँको सम्मान, उहाँको वस्त्र, उहाँको सबै कुरा, परिवार, सबै कुरा खोसियो अनि उहाँ हराउनु भयो। हराउँदाखेरि मात्रै उहाँले दुईपट्टि यसरी हात टाँगेको थियो। अनि त्यति घडी चाहिँ आज मान्छेको जातित्व, मान्छेको ज्ञान, बुद्धि सबै कुरा हराउनु पर्छ। यहाँ आओ, यहाँ आओ, ए यहुदी जाति आओ, ए ग्रिकहरू आओ, ए कमाराहरू आओ, एहरू आओ, सिथियाव्यासी आओ, कमाराहरू आओ, सबैजना तिमीहरू अब एक हुनुपर्छ, मेरो क्रुसलाई हेर। अनि आत्माले यहाँसम्म लिएर आउँछ। अनि यसरी तिमी मर्न चाह्यौ सबै कुरा भने मात्रै आज तिमीहरू मेरो देहमा एक हुन सक्छौ भनेर त्यो कुरो क्रुसमा बताउनु हुँदैन। अनि पहिला कोरिन्थी किताब 6 अध्यायमा आउँदाखेरि हामी यो कुरा पाउँछौँ। पहिला कोरिन्थी किताब 6 अध्यायमा, पहिला कोरिन्थी किताब 6 अध्याय अनि हामी पाउँछौँ यो कुरो। यहाँनिर कसैले पढ्नुहोस्, 17 पद पढ्नुहोस् त। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। प्रभुसँग मिल्नको लागि त एउटै आत्माले त्यहाँ पुर्याउँदो रहेछ। त हाम्रो विषयवस्तुहरू आजमा यतिमै राख्नु पर्यो, धेरै कुरो पस्दैन। अब हामीले यो क्रुसलाई बुझ्यौँ भने मात्रै हामीले मण्डली र ख्रिस्टको, अनि त्यो बुझेपछि मात्रै हामीले म त मेरो प्रभु यीशु मसीह जस्तै हिँड्नु पर्दो रहेछ, उहाँ त पुरापुरी हराउनु भएछ अनि बिलाउनु भएछ, सहनु पर्दो रहेछ, अनि आत्माले मलाई त्यो बाटोबाट लान चाहेको रहेछ। त्यसो होइन भनेदेखि त म त जानकारी, सूचना मात्रै बटुलिरहेको हुँदो रहेछु अनि मलाई त अधर्मको रहस्यले काम गरिरहेको हुँदो रहेछ, अधर्मको रहस्यले धोका दिँदो रहेछ। अनि मैले पहिला पनि धेरै मेसेजमा बताएँ, धोका भनेको चाहिँ तपाईँले नाइकीको जुत्ता किन्ने इच्छा गर्नुभयो अथवा एउटा स्मार्टफोन किन्ने विचार गर्नुभयो, त्यहाँ गएर तपाईँले यसो हेर्दाखेरि मेड इन चाइना र मेड इन इन्डोनेसिया, थाइल्यान्डमा बनेको एकदम दुरुस्तै एउटा देखिन्छ। अनि दाम चाहिँ कहाँ सस्तो हुन्छ यता मेड इन चाइना चाहिँ। अनि कतिजना मान्छेले एउटै त छ, एउटै छ, हेर्नुहोस् यसको साउन्ड कति राम्रो छ, फिनिसिङ झन् साह्रो कति राम्रो छ भनेर अलिक कम्ती सस्तो पैसा लगाएर किन्छन्। तर त्यसको कार्यकारी जुन चाहिँ एफिकेसी भन्छ, त्यसले काम गर्ने चाहिँ कहिले गएर चाल पाइन्छ भन्दा पछाडि 2-3 वर्ष मोबाइल राखिसकेपछि मात्रै चाल पाइन्छ। त त्यो मेड इन थाइल्यान्डको किन्ने मान्छेले दाम धेरै लगायो अनि हेर्दा दुरुस्तै थियो, तर मेड इन चाइनाको मान्छेले सस्तो दाम लगायो, हेर्दा दुरुस्तै एउटै थियो, तर पछाडि गएर 3-4 वर्ष बादमा धोका भयो। त्यसले गर्दाखेरि हामीले प्रभु यीशु मसीहको मण्डली र प्रभु यीशु मसीहको रहस्य भन्ने कुरालाई क्रुसद्वारा बुझ्न चाहेनौँ भने हामीलाई अधर्मको रहस्यले काम गरेको हुन्छ अनि हामीलाई अन्तमा गएर धोका हुन्छ। अनि म पृथ्वी तलमा हुँदाखेरि हेर मैले क्रुसको कुरा बुझिन रहेछु, क्रुसको कुराले त आत्माद्वारा मलाई धुलो पिठो हुनु, हराउनु, विलिन हुनु, सबै कुरा मलाई विलिन हुन, बेइज्जतबाट लान चाहेको रहेछ। तर मेरो व्यक्तित्वले गर्दा मैले त्यो कुरोलाई आज क्रुसमा मर्न नदिँदाखेरि यस्तो भएछ। मैले खास ओरिजिनल कुरो चाहिँ आज मैले गुमाइ पठाएछु भने त्यति बेला धोका हुनु कस्तो भयङ्कर कुरा हो। त्यो त प्रिय यति गम्भीर कुरा हो, यहाँ धोका हुन सक्छ। त्यसले गर्दा म यो कुरा बार बार बताउँछु। अर्को पालि हामी हेर्नेछौँ, मलाई आज यतिमै राख्न इच्छा लाग्यो। तर म एउटा कुरा चाहिँ तपाईँलाई हो कि होइन रहेछ अझै स्पष्टीकरण पार्नको लागि मत्तीको किताबमा बोलाउँछु। आउनुहोस्, मत्तीको किताबमा आउनुहोस् त। यो मैले पहिला पनि बताएको होला तर म बताउने कोसिस गर्छु है। मत्तीको किताब 16 अध्यायमा आउनुहोस्। मत्तीको किताब 16 अध्यायमा आउँदाखेरि अब मण्डली र ख्रिस्टको रहस्य भन्ने कुरामा अघि मैले भने सबैभन्दा पहिला प्रभुले मण्डलीको कुरा कहाँ गर्नुभयो भन्दा मत्तीको किताब 16 अध्यायको
18 पदमा हामी पाउँछौँ है। सबैभन्दा पहिला नयाँ नियममा प्रभु यीशु मसीहले आएर मण्डलीको कुरा गरेको नि यहाँ मत्तीको किताब 16 अध्यायको 18 पद। मण्डली र ख्रीष्टको रहस्य चाहिँ हाम्रो विषयवस्तु छ है। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि प्रभुलाई चिन्ने विषयमा पत्रसले पवित्र आत्माद्वारा अगुवाई भएर तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भनेका थिए। अलिकति मास्तिर पदमा हामी 16 पदतिर पाउँछौँ। अनि त्यसो भन्दा प्रभुले भन्नुभयो तिमी पत्रस हौ भनेको चाहिँ तिमी चाहिँ आज के हो, तिमी पत्रस हौ भनेको चाहिँ अघि पहिला चाहिँ के भन्छ, पत्रस भित्र एउटा सत्य कुरा पस्यो अनि त्यसलाई चाहिँ पेट्रोस भन्छ। ग्रिक भाषामा पेट्रोस भनेको चाहिँ सानो ढुङ्गा भनेको। तर यस चट्टानमाथि भनेको चाहिँ तिमी भित्र जुन चाहिँ एउटा विश्वास आयो, पुत्र प्रभु यीशु मसीह जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भने चाहिँ पेट्रा भनेको चाहिँ ठुलो चट्टान हो। यो चाहिँ तिमी मात्र हेऱ्यो भने चाहिँ एउटा सानो ढुङ्गा मात्रै हौ, पेट्रोस हौ। तर तिमीले जुन चाहिँ कुरो भन्दैछौ पवित्र आत्माद्वारा प्रभु यीशु मसीह जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भने चाहिँ पेट्रा हो, ठुलो चट्टान हो। अब यो बयान चट्टान रूपी यो बयानमाथि चाहिँ म मेरो मण्डली बनाउँछु भनेपछि पत्रसले मण्डलीको दर्शन त पाए। राम्रो कुरा हेर्नुहोस्, मण्डलीको दर्शन पाए। अब मण्डलीको दर्शन पाउने बित्तिकै अब प्रभुले चाहिँ मण्डलीभित्र पत्रसलाई अब गाभिँदै जाने हो, एउटै हुने हो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रभुले बताउन थाल्नुभयो। 21 पददेखि आज पढिदिनुहोस् त कसैले 23 पदसम्म। अनि त्यस समयदेखि येशूले उसलाई यरुशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकको दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा भेटाउनु आवश्यक छ भने आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्लोतिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन र मानिसहरूका कुराहरूमा ध्यान लगाउँछ। अब अघि हामीले त्यो 16 अध्यायको 18 पदमा चाहिँ प्रभुले भन्नुभएको थियो यस चट्टानमाथि म मण्डली बनाउँछु अनि अधलोकको फाटकहरू चाहिँ प्रबल हुँदैन भनेको छ। अब अधलोक भनेको चाहिँ के हो भन्दा अधलोक कुन चाहिँ चिजलाई चाहिँ अधलोक भन्ने नाम दियो भन्दा मृतहरू अथवा मरेकाहरू चाहिँ त्यहाँ जान्छन्। अनि के चिजले मारेको हुन्छ भन्दा याद गर्नुहोस्, के चिजले चाहिँ मारेको कारणले गर्दा संसारको मान्छेहरू त्यो मृत लोकमा जान्छन्, अधलोकमा जान्छन् भन्दा घमण्डले मारेको, व्यक्तित्वले मारेको, अनि संसारले मारेको, अभिलाषाले मारेको, अनि शैतानले मारेको, जति पनि मारेको छ। मान्छेको दुई प्रकारको मृत्यु हुन्छ हामीलाई थाहा छ। शारीरिक मृत्यु त शारीरिक मृत्यु भइहाल्यो, तर आत्मालाई घमण्डले मार्यो, व्यक्तित्वले मार्यो, म भन्ने कुराले मार्यो, लोभले मार्यो, व्यभिचारले मार्यो, संसारले मार्यो, शैतानको आज युक्तिहरूले मारेपछि चाहिँ त्यो मरेको आत्मा जाने जग्गालाई चाहिँ अधलोक भन्छ। अब बाइबलले भन्छ ए पत्रस म मण्डली बनाउने छु, तर यो मण्डलीमाथि चाहिँ अधलोकको फाटक चाहिँ प्रबल हुँदैन है भनेको चाहिँ के भनेको चाहिँ मण्डली कति बेला हुन्छ? बाइबलले प्रभुले के भन्नुभयो? मत्तीको किताब 18 अध्यायमा पाउँछौँ, जब 2 वा 3 जना तिमीहरू एक मन एक चित्तको भएर आउँछौ त्यति बेला म तिमीहरूको बिचमा हुन्छु भनेपछि चाहिँ 2 जना व्यक्तिलाई ल्याइयो त्यहाँ। अघि मैले हस्बेन्ड वाइफको कुरा गर्दैछु, घरिघरि 2 जना व्यक्तिलाई एउटै हुनुपर्छ, ख्रीष्ट मण्डलीको रहस्यको कुरा बताउँदैछु। अनि 2 जना व्यक्तिलाई ल्याइयो, त्यो व्यक्तिको विचारहरू अलग अलग छ, तर बाइबलले भन्दैछ एक मन एक चित्तको भएर जब तिमीहरू आउँछौ तिमीहरूको बिचमा म हुन्छु भन्ने छ। अब यहाँनिर कति बेला चाहिँ एक मन एक चित्तको हुँदैन विचार गर्नुहोस् भन्दाखेरि जब प्रभुको आत्माले एउटा कुरा देखाउनुहुन्छ अनि 2 जना विश्वासीको बिचमा एक मन एक चित्त कति बेला हुँदैन भन्दा अधलोकको फाटक अथवा अधलोकको क्रियाकलापले त्यो मण्डलीमा काम गरिरहेको हुन्छ अनि एक मन एक चित्त हुन दिँदैन। किन भन्दा घमण्डले गर्दा नमिलेको हो नि त, किन भन्दाखेरि व्यभिचारले गर्दा नमिलेको हो, संसारप्रतिको माया मोहले गर्दा नमिलेको, अनि क्रुसमा ऊ मर्न चाहेन, शैतानको युक्तिले गर्दा नमिलेको हो। कुनै न कुनै कुरा व्यक्तित्व
अथवा म भन्ने कुरा अथवा कुनै घमण्ड भन्ने कुरा, कुनै पाप भन्ने कुरा मरिदिन नचाहँदा, हार्न नचाहँदाखेरि चाहिँ मण्डलीमा गडबड भएको, त्यसले गर्दा एक मन एक चित्त नभएको। आत्मा त बाँचेर आए, तर मण्डलीको खास अहिलेको वर्तमान जल्दो बल्दो समस्या के छ भने त्यो कन्फ्युजन छ। त्यो कन्फ्युजन चाहिँ किन भएको भन्दाखेरि हामी बुझ्दैछौँ एक मन एक चित्त हुन दिँदैन। त्यो अदालतको फाटकले काम गरेको हुन्छ अनि गर्व गरेका हुन्छन्। प्रार्थनामा पनि शैतानले एउटा कुरा विषयवस्तु छोडिदिन्छ। के भनेर प्रार्थना गर्छन्? ज्यादातर तपाईँले पनि त्यस्तो गर्नुभएको होला, प्रभु जहाँ 2 वा 3 जना तपाईँको नाममा भेला हुन्छन् तिनीहरूको बिचमा म हुन्छु भन्नुभएको छ। गलत हो त्यो 100%। तर त्यही हेर्नुहोस् तपाईँले मत्तीको किताब 18 जहाँ 2 वा 3 जना एक मन एक चित्तको भएन भनेदेखि चाहिँ जति बेलै 24 घण्टा अदालतको फाटकले काम गरेको हुन्छ। गाउन दिन्छ शैतानले, बजाउन दिन्छ, मेसेज सुन्न दिन्छ, तर 2 जनालाई एक हुन दिँदैन। 2 जना एक हुनको निम्ति आफ्नो व्यक्तित्वको निम्ति मर्नुपर्छ अनि त्यो चाहिँ क्रुसले मात्रै काम गर्छ। त्यसले गर्दाखेरि यहाँनिर जब प्रभु यीशु मसीहले मण्डलीको कुरा गर्नुभयो, मण्डलीको कुरा गर्ने बित्तिकै के गर्नुभयो? मारिनु, दुःख पाउनु, कष्टबाट जानु, भुक्तान सहनु, हराउनु, विलीन हुनु, बेइज्जत हुनु भनेको नि त यो कुरा। त्यो भन्ने बित्तिकै पत्रसको आज प्रतिक्रिया कस्तो थियो भन्दा यस्तो हुनु हुँदैन, त्यो चाहिँ म सक्दिनँ भनेर पत्रस भन्नु। मतलब यसो हेर्दा पत्रसको भावना कस्तो थियो भन्दा मिठो थियो। उनले प्रभु तपाईँ दुःख आउनु, म तपाईँलाई माया गर्छु। हेर्दाखेरि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि मायाले भरिएको कुरा हुन सक्छ जहाँनिर चाहिँ दुःख पाउनु हुँदैन, सहनु हुँदैन, खप्नु हुँदैन, मुख लाग्नु पर्छ यहाँनिर भन्ने कुरो जहाँ आउँछ याद गर्नुहोस् त्यो कुरो कहिले पवित्र होइन। त्यो कुरो जुनै मण्डलीमा व्याप्त छ त्यो शैतानपट्टिबाट हो, अदालतको शक्ति। त्यसले गर्दा प्रभु यीशु मसीहले भन्नुपर्ने हो नि, म बुझ्छु नि, म अन्डरस्ट्यान्ड गर्छु नि, तिमीले मलाई कति धेरै माया गर्छौ, दुःख नपाऊ भनेर के गर्नु पर्छ भनेर भन्नुभयो। पत्रस जस्तै मायाले भरिएको स्वर निकाल, यो चाहिँ शैतानपट्टि हो, मान्छेपट्टिको कुरामा मन लाउँदो रहेछ भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ अदालतको फाटक सक्ने। पत्रस त्यो कुरो बुझ्न सकेनन्। उनले त खप्नु हुँदैन, सहनु हुँदैन, अत्याचारबाट जानु हुँदैन, एकदमै यो त टिटफट एकदमै दाँतको बदला दाँत गर्नुपर्छ भनेर उनले भनेको थिए। अनि त्यो कुरो जबसम्म मर्दैन मण्डलीमा एक मन एक चित्तको भएर प्रभु यीशु मसीहको देहभित्र गाभिन सकिँदैन। त्यसले गर्दा मण्डलीको कुरो गर्ने बित्तिकै दुःख पाउने कुरो गर्नुभयो। दुःख पाउनु भनेको व्यक्ति हराउनु, पर्सनालिटी हराउनु, मर्नु, हराउनु, बेइज्जत हुनुबाट जानु, जिरो हुनु भनेको त्यो नहुँदा हस्बेन्ड एन्ड वाइफमा पनि इभन डिस्कस्टिभ भएको। अनि त्यो कुरो हुनको निम्ति अघि मैले बताएँ क्रुसको कुरा प्रभुले एफिसीको पत्र 2 अध्यायमा गर्नुभयो। तत्काल मत्तीको किताब 16 अध्यायको 18 पदमा मण्डली भन्ने बित्तिकै दुःखको कुरा आउने बित्तिकै 24 पद पढ्नुहोस्। अब 24 र 25 पद पढ्नुहोस्। अब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। तत्काल प्रभुले एउटै हुने हो भनेदेखि चाहिँ त्यहाँबाट क्रुसको कुरा ल्याउनु। त्यसले गर्दा क्रुसमा मात्रै मान्छे विलीन हुन सक्छ, क्रुसले मात्रै मान्छे हराउन सक्छ। क्रुसले गर्दाखेरि मात्रै एउटाले रुख बोल्यो भने अर्कोले क्रुसको कारणले गर्दा मात्रै माफ दिन सक्छ। ह्युमन अन्डरस्ट्यान्डिङ अथवा मानवीय सुझबुझ र मान्छेले पनि है केटाकेटीलाई डिस्टर्ब हुन्छ होला अथवा मान्छेले के भन्छन् भनेर चुप लाग्ला, त्यो चाहिँ मानवीय शक्ति मात्रै हो। र क्रुसमा चाहिँ टाँगिएको अनुभव मान्छेले गर्यो भनेदेखि चाहिँ क्रुसको कारणले गर्दाखेरि 2 जनामा एउटा चुप लागेर बस्नु पर्यो भने पनि क्रुसले नै काम गर्नुपर्छ। अनि क्रुसलाई जबसम्म हामी बुझ्दैनौँ कहिले पनि मण्डलीसँग एक हुन सक्दैनौँ। त्यसो गर्दा शिक्षा मात्रै हाम्रोमा हुन्छ, हामीले ख्रीष्ट मण्डलीको कुराहरू बुझेका हुँदैनन्, अब हुँदैनौँ। त्यसले गर्दा हामी भविष्यमा ख्रीष्ट मण्डलीको बारेमा अझै हेर्छौँ। त्यहाँबाट मात्रै हामी आज प्रभु यीशु मसीह प्रति भक्तिको रहस्य यो हामी जान्छौँ। त्यहाँबाट मात्रै हामी बुझ्छौँ ए अधर्मले यसरी मलाई काम गर्दो रहेछ र आज मैले संसारमा मुक्ति पाएर आउने एउटा कुरो रहेछ, तर ख्रीष्टसँग चाहिँ मेरो मण्डलीको रहस्य एक हुनको निम्ति मैले बुझ्नुपर्ने कुरा चाहिँ धेरैवटा कुरा रहेछ। जब हामी बुझ्छौँ हामीलाई क्रिस्चियनिटी अहिलेसम्म बुझेको कुराहरू बल्ल लाग्छ, हामीलाई खास मेन कुरो मैले पाएको होइन जस्तो लाग्छ भने हामी धुरु रुन थाल्छौँ। किनभने यसको प्रमाण टाढा जानु पर्दैन। किन एउटा हस्बेन्ड वाइफ बिच रिलेसनसिप म जान्दिनँ, यो चाहिँ क्रुसको कारण माइनस कारणले गर्दा हो। प्रभुले हामीलाई आउने दिनमा सहायता गरेका हुन्। मेरो निम्ति